सबैजनालाई हस् हस् सबैजनालाई नमस्ते छ। म चाहिँ विक्रम। अब सधैँ चाहिँ हामीहरू अब यो अनलाइन जो यो भर्चुअल मिडियमबाट हामीहरू डिस्कसन गर्ने गर्छौँ साथीहरू मिलेर। अब हिजो पनि मैले प्रेजेन्ट गरेको थिएँ। अब कसैले नाम दिनु भने प्रेजेन्ट गर्नुको लागि, त्यही भएर मैले एउटा यो सोसल प्रोटेक्सन र सोसल सेक्युरिटीको विषयमा केही कुरा तयार गरेको छु। यसलाई नेपालीमा भन्नुपर्दाखेरि सामाजिक संरक्षण र सामाजिक सुरक्षा भन्छ। अब म आज चाहिँ यो प्रेजेन्टेसन फ्लो चाहिँ मैले बनाएको छैन। यो बनाउन मैले अहिले स्लाइड भर्खर बनाइसकेको र त्यो छैन। तपाईले बुझ्नुस्, अब कन्सेप्टहरू हुन्छ, अब्जेक्टिभ हुन्छ, त्यसको बारेमा अवधारणा हुन्छ। लगभग अब नर्मल ट्रेन्ड तपाईहरुलाई थाहा नै छ। अब सोशल प्रोटेक्सन भनेको के हो त? तपाईले एउटा पिक्चर पनि देख्न सक्नुहुन्छ। यहाँ पिक्चरमा सोशल जस्टिस छ, त्यहाँ भित्र पोभर्टी रिडक्सन छ, अनि त्यसपछि यता सस्टेनेबल डेभलपमेन्ट छ। यो मैले देखाएको पिक्चर चाहिँ युएन, यो आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसन, युएन को एउटा चाहिँ मतलब युएन अन्तर्गत पर्ने एउटा अर्गनाइजेसन हो। यो युएन को चाहिँ तपाईको यो चाहिँ रिपोर्ट हो, 2003 सालमा पब्लिस भएको, नोभेम्बर 2003 मा पब्लिस भएको रिपोर्ट हो। यस्तै चाहिँ सामाजिक सुरक्षा के हो, सामाजिक सुरक्षाको बारेमा चाहिँ यो रिपोर्टले स्टडी गरेको छ। अब तपाई देख्न सक्नुहुन्छ यो रिपोर्टमा चाहिँ सर्कलहरू छन्। माथि चाहिँ सोशल जस्टिस अथवा सामाजिक न्याय। तपाईले अब आफ्नो चाहिँ बटमको लेफ्ट ह्यान्ड साइडतिर देख्न सक्नुहुन्छ पोभर्टी रिडक्सन, गरिबी निवारण। अब तपाईको आफ्नो बटमको राइट ह्यान्ड बटममा राइट ह्यान्ड साइडतिर देख्न सक्नुहुन्छ सस्टेनेबल डेभलपमेन्ट अथवा दिगो विकास चाहिँ यो यसका चाहिँ डाइमेन्सन भन्नुस् अथवा यो सोशल प्रोटेक्सन, सामाजिक संरक्षणले समावेश गरेको हुन्छ। अब म सोशल प्रोटेक्सनको स्लाइडमा गए। अब के भन्छ सोशल प्रोटेक्सनमा चाहिँ द एक्जिस्टेन्स अफ सोशल प्रोटेक्सन क्यान बी रिकग्नाइज एज द मोस्ट सिग्निफिकेन्ट अचिभमेन्ट अफ 20th सेन्चुरी। अब यो चाहिँ रिपोर्टमा धेरै कुराहरू मैले यो रिपोर्टबाट लगेको छु। यो रिपोर्टले के भन्छ त, यो 20औं शताब्दीमा, अहिले हामी 21औं शताब्दी छौँ, 20औं शताब्दीको सबभन्दा ठुलो उपलब्धि के हो त, सामाजिक सुरक्षालाई चाहिँ 20औं शताब्दीको सबैभन्दा ठुलो उपलब्धिको रूपमा जान्न सकिन्छ भनेर यो सामाजिक सुरक्षाको बारेमा इम्पोर्टेन्स दिएको छ है त। System of social protection enables society to advance the well-being and the security of their citizens by protecting them from vulnerability and deprivation so that they can pursue a decent life. अब यो के गर्छ त, यो सोशल प्रोटेक्सन अथवा सामाजिक सुरक्षाले के गर्छ त, तपाईको सोसाइटीमा रहेका अब विभिन्न वर्ग समुदाय हुन्छन्। सोसाइटीमा एकै किसिमको वर्ग रहँदैन, त्यहाँ विभिन्न किसिमका जाति धर्म संस्कृतिहरू हुन्छन्, विभिन्न जातिका मान्छेहरू हुन्छन्। ती मान्छेहरू, ती नागरिकहरूको चाहिँ के गर्छ त, भल्नरेबिलिटी भनेको अब तिनीहरू सङ्कटमा, जो तिनीहरू चाहिँ अब आर्थिक रूपले विपन्न हुन्छन्, त्यस्तो जो सङ्कट छ, त्यो सङ्कट र उनीहरूले पाउनुपर्ने, सिटिजनहरूले पाउनुपर्ने चाहिँ जो समृद्धि, जो सुरक्षा पाउनुपर्नेका कुराहरूबाट वञ्चित नगर्नको निम्ति तिनीहरूलाई त्यो कुराको व्यवस्था गर्नको निम्ति एक कुरा के भनेको चाहिँ भल्नरेबिलिटी, जसले चाहिँ अब आर्थिक रूपले चाहिँ विपन्नता हटाउनको निम्ति र आर्थिक रूपको विपन्नताबाट मतलब वञ्चित गराउनको निम्ति अथवा वेलबिङ र सेक्युरिटीको लागि, सुरक्षा र के भन्छन् तपाईको समृद्धिको लागि चाहिँ यो मतलब यो के भन्छन्, यो यसको प्रोग्रामहरू, यसको पोलिसीहरू, यो सोशल प्रोटेक्सन अथवा सामाजिक सुरक्षाको चाहिँ नीतिहरू चाहिँ लिइन्छ। एउटा पर्स्यु अफ डिसेन्ट लाइफ भनेको एक किसिमको असल जीवनको निम्ति, एक किसिमको स्तरीय जीवनको लागि चाहिँ यो सोशल प्रोटेक्सन अथवा सामाजिक सुरक्षाका नीतिहरू लगिन्छन्। On the other hand, social protection can be made the essential need of human survival by ensuring that the men and women have basic essential economic security. अब के हुन्छ कि तपाईको यो सोशल सेक्युरिटी भनेको एउटा ब्रड कन्सेप्ट हो, एउटा ठुलो कन्सेप्ट हो, जसले चाहिँ हामीलाई चाहिने इसेन्शियल भनेका आधारभूत आवश्यकताका कुराहरू, मान्छेको जीवनमा चाहिने आधारभूत आवश्यकताका कुराहरू प्रतिभूति गर्छ। त्यो पनि कसमा त, महिला र पुरुष दुईटैमा त्यसले चाहिँ प्रत्याभूति गराउँछ। के का कुरा त, बेसिक सोशल र इकोनोमिक सेक्युरिटीको कुरा। बेसिक सोशल सेक्युरिटीको कुरा
कुरामा चाहिँ तपाईको सुरक्षाका कुरा आयो, प्रोटेक्सनका कुराहरू आए, सामाजिक रूपले तपाईको एक किसिमको स्वतन्त्रताका कुराहरू आए, सेक्युरिटीको रूपमा इकोनोमिक सेक्युरिटीको रूपमा चाहिँ तपाईको चाहिँ अब तपाईको एक किसिमले निम्न स्तरमा भए पनि तपाईले चाहिँ अब वस्तु तथा सेवाको उपभोग गर्न पाउनु पर्यो, तपाईले पनि खाना लाउन र बाँच्न पाउनु पर्यो। यही भनेको चाहिँ एउटा बेसिक किसिमको इसेन्शियल कुराहरू महिला पुरुष दुईटैमा चाहिँ यसले चाहिँ प्रत्याभूति गराउँछ यो सोशल प्रोटेक्सनले। किनकि समाजमा मैले भन्ने माथि समाज चाहिँ डाइभर्स हुन्छ, त्यहाँ विभिन्न जाति का मान्छेहरू हुन्छन्, सबै जातिहरू एउटै पहुँचमा हुँदैनन्, कोही हुँदा खाँदा हुन्छन्, कोही हुने खाना हुन्छन्, त्यसैले चाहिँ कोही पछाडि परेका हुन्छन्, कोही मिडियम हुन्छन् भने कोही हाई क्लास हुन्छन्। त्यसैले पछाडि परेका चाहिँ वर्ग समुदायलाई चाहिँ यो सोशल प्रोटेक्सनको नीतिले के गर्छ त तपाईको आधारभूत तरिकाले सामाजिक र आधारभूत तरिकाले आर्थिक अवस्थामा चाहिँ तपाईको सुरक्षा प्रदान गर्दछ। It plays the far more reaching role in enhancing the quality of life of individual and the societies by developing and unleashing the human potential, facilitating structural change, अनि तपाईको increasing the stability, advancing the social justice and cohesion and promotion of economic dynamism. अब यसले चाहिँ के कुरालाई थप इन्हान्स अथवा जोड दिन्छ त तपाईको व्यक्तिगत तथा सामाजिक मतलब विकासको निम्ति ह्युमन पोटेन्शियल मान्छेका के कस्ता सम्भावना हुन्छन्। किनकि तपाईले एउटा मान्छेबाट धेरै काम गराउन सक्नुहुन्छ, तर त्यो मान्छे स्वस्थ छ भनेपछि, त्यो मान्छे सेक्युर छ भनेपछि बल्ल उले अरु कामहरु गर्न सक्छ। त्यसैले यो सोशल सेक्युरिटीको माध्यमबाट यो सोशल सेक्युरिटीबाट के गर्न सकिन्छ त तपाईलाई चाहिँ उसको चाहिँ ह्युमन पोटेन्शियललाई चाहिँ बढाउन सकिन्छ। अर्को कुरा के गर्न सकिन्छ तपाईको फेसिलिटेटिङ स्ट्रक्चरल चेन्ज। अब उसको संरचनामा पहिला चाहिँ झुपडपट्टी घर छ भनेपछि अब उलाई एक किसिमको राम्रो किसिमको आवासको व्यवस्था गरिदिने, इन्क्रिजिङ स्टेबिलिटी, उसको जीवनमा चाहिँ अब जो मतलब आर्थिक विपन्नता हुन्छ, सामाजिक रूपले चाहिँ पछाडि परेको हुन्छ, त्यसमा चाहिँ उलाई चाहिँ अगाडि ल्याएर एक किसिमको चाहिँ उसको पनि एक किसिमको स्थिर जीवन जिउन दिलाउने, एडभान्सिङ सोशल जस्टिस, उसको जीवनमा चाहिँ सामाजिक न्यायको प्रत्याभूति गराउने। सामाजिक न्याय भन्नाले तपाईको समाजमा भएर कुनै विभेददेखि विभिन्न किसिमका चाहिँ तपाईका जति पनि के हुन्छन् सामाजिक रूपले चाहिँ विपन्न परेका मान्छेहरूले पनि अरु समाजमा भएका हायर क्लासका मान्छेहरूसँग उनीहरूको बराबरमा जिउने जीवन, उनीहरु बीचमा कुनै पनि भेदभाव नहुनु, उनीहरूको विरुद्ध कुनै पनि किसिमको मतलब यातना विभिन्न किसिमको कष्ट दुःख छ भनेपछि त्यो सरकारले हेरेर माथिल्लो क्लासका जो मान्छे हुन्छन्, जो धनी मान्छेहरू हुन्छन्, उनीहरूले पाउने सेवा सुविधा जस्तै उनीहरूलाई पनि राज्यबाट सेवा सुविधा प्रदान गर्नु र उनीहरू अन्यायमा परेका छन् भने उनीहरूलाई न्याय दिलाउनु नै के भन्छन् तपाईको सोशल जस्टिस हो। सोशल जस्टिसमा विभिन्न कुराहरू गर्छन्। तपाईका अब नेपालमा सोशल जस्टिस गर्नको निम्ति तपाईको समावेशिता छ, सकारात्मक विभेद छ, अनि अरु कुरा हुन्छन्, रिडिस्ट्रिब्युसन किसिमका चाहिँ पोलिसीहरू हुन्छन्। एकैछिन है, मलाई चाहिँ माफ गर्नु होला, म यो लिंक चाहिँ मैले फरवर्ड गर्नुपर्ने भयो एकजना साथीलाई। कस्तो डिस्टर्ब आफैले प्रेजेन्टमा चाहिँ अनि आफैले लिंक सेन्ड गर्दाखेरि लिजा भयो। अब ल भइहाल्यो। अब म त्यो कुरालाई सरी त्यो कुराबाट मैले माफ मागे। अब यी कुराहरू जति पनि छन् प्रमोटिङ इकोनोमिक डाइनामिजम, आर्थिक रूपले पनि के अर्थतन्त्र पनि मैले हिजो तपाईलाई चाहिँ डेभलपमेन्ट डाइनामिक हुन्छ भनेर भनेको थिएँ। त्यसैले के गर्ने त अब यसले तपाईले इकोनोमिक रूपले चाहिँ त्यो अब अर्थतन्त्र त चेन्ज भइरहेको हुन्छ। त्यसैले त्यो चेन्ज भएको अर्थतन्त्रबाट के गर्नुपर्ने त त्यो चेन्ज भएको अर्थतन्त्रमा चाहिँ अब पछाडिका मान्छेहरूले पनि जस्तै अहिले कोरोनाको समय छ भनेपछि अब आर्थिक रूपले जो मान्छे विपन्न हुन्छन् ती मान्छेहरूलाई त एक किसिमले चाहिँ इकोनोमी चाहिँ अहिले डाइनामिक छ, एकदमै रिसेसनमा छ भनेपछि उनीहरूलाई चाहिँ आर्थिक रूपले पनि के गर्नुपर्ने त अब इन्सेन्टिभ दिएर हुन्छ कि उनीहरूलाई अनुदान दिएर हुन्छ, तिनीहरूलाई चाहिँ एक किसिमको सोशल जस्टिस चाहिँ मेन्टेन गर्नुपर्ने कुरा हो है त। अर्को कुरा ब्रोडर यो चाहिँ सोशल प्रोटेक्सन चाहिँ ब्रोडर कन्सेप्ट हो। मैले अघि नै भने यो ब्रोडर कन्सेप्ट हो। यो सोशल सेक्युरिटी, यो सोशल प्रोटेक्सनले के गर्छ त इन्क्लुसिभ देन द सोशल सेक्युरिटी। हामीले सामाजिक सुरक्षालाई चाहिँ कसरी बुझ्नु पर्यो त एउटा ठूलो युनिभर्सल सेट चाहिँ सामाजिक संरक्षणको छ, अनि त्यो भित्रको चाहिँ सब सेट, त्यो भित्रको चाहिँ सानो किसिमको चाहिँ एउटा चाहिँ मतलब कम्पोनेन्ट भनेको चाहिँ सामाजिक सुरक्षा हो भनेर बुझ्नु पर्यो। यो चाहिँ ILO को रिपोर्ट 2003 मा भनेको कुरा हो। अनि त्यसपछि तपाईले
एकैछिन है, मैले स्क्रिनसट गरेर अरूलाई म सेन्ड गरेँ। ल अनि त्यसपछि तपाईँले यो आइएलओले के भन्यो त, तपाईँले यो सामाजिक सामाजिक के त सामाजिक संरक्षण चाहिँ सामाजिक सुरक्षा भन्दा विरोध कुरा हो। त्यसैले चाहिँ के गर्नु पर्यो त, यो सामाजिक सुरक्षा जो छ, यो सामाजिक सुरक्षाले के कुरा समावेश गरेको हुन्छ, यहाँ इन्कम्पासन भनेको छ, इन्कम्पासन द ट्रेडिसनल सेक्युरिटी, सोसल सेक्युरिटी मेजर्स सच एज सोसल एसिस्टेन्स र सोसल इन्सुरेन्स। अब सामाजिक सुरक्षाले तपाईँलाई चाहिँ आर्थिक रूपले विपन्न हुनुहुन्छ भनेपछि तपाईँलाई एउटा चाहिँ ऐन बनाएर त्यो ऐनमा चाहिँ नियम कानुन मतलब बनाइदिएर अनि त्यसपछि तपाईँलाई के गरिदिने, त्यसरी चाहिँ भत्ताहरू प्रदान गर्ने चाहिँ सामाजिक सुरक्षाले गर्छ। अब सामाजिक संरक्षणले के गर्छ त, तपाईँको हक अधिकार पनि संरक्षण गरिदिन्छ, सबै किसिमका मतलब वर्गहरूलाई हेर्छ, महिलालाई पनि हेर्छ, पुरुषलाई पनि हेर्छ, यहाँ जेन्डर डिस्क्रिमिनेसनको कुरा पनि छैन। समग्र किसिमले सोसल जस्टिस कायम गर्नको निम्ति तपाईँको चाहिँ सोसल प्रोटेक्सन अथवा सामाजिक संरक्षण हुन्छ। यसले चाहिँ के कुरा समावेश गरेको छ त, यो सोसल एसिस्टेन्समा जस्तै अहिले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम छ, सोसल इन्सुरेन्समा चाहिँ हेल्थ इन्सुरेन्स, अब विभिन्न किसिमका इन्सुरेन्सका स्किमहरू हुन्छन्। यो सबै ब्रोडर मतलब कुराहरू चाहिँ यो सामाजिक संरक्षणले समावेश गरेको हुन्छ। सोसल प्रोटेक्सन इज अ की रियलाइजेसन फर सस्टेनेबल डेभलपमेन्ट गोल टु एन्ड द प्रोभर्टी इन इट्स अल, मतलब यतातिरको अलिकति ढाकेर मलाई पढ्न अप्ठ्यारो भयो, इन इट्स अल फर्म एन्ड एभ्रिवेयर युजिङ भिया द इम्प्लिमेन्टेसन अफ द युनिभर्सल नेसनल एन्ड सोसल प्रोटेक्सन फ्लोर ड्यु टु इन्स्योर नो वान इज लेफ्ट बिहाइन्ड। अब यसले के गर्छ त, कोही पनि मान्छे पछि नपरोस्, कोही पनि मान्छे पछि नछुटोस् भनेर चाहिँ मतलब यो एक किसिमको चाहिँ सबै मान्छेहरूलाई चाहिँ पछाडि परेका मान्छेलाई अगाडि ल्याउनको निम्ति, त्यहाँ चाहिँ सामाजिक न्याय कायम गर्नको निम्ति, उनीहरूको जीवनमा चाहिँ एक किसिमको स्थायित्व कायम गर्नको निम्ति, आर्थिक रूपले वञ्चित भएका मान्छेहरूलाई आर्थिक रूपले चाहिँ सम्पन्न गराउनको निम्ति र समग्रमा सस्टेनेबल डेभलपमेन्ट विकासलाई चाहिँ एकदमै दिगो बनाउनको निम्ति। हामीले हिजो विकासकै बारेमा पढेका थियौँ। त्यो विकासमा चाहिँ हामीले विभिन्न एस्पेक्टहरू हेरेका थियौँ। तपाईँको हामीले चाहिँ इकोनोमिक डेभलपमेन्टलाई अलि फोकस गऱ्यौँ, तर मैले त्यहाँ सोसल डेभलपमेन्टका कुरा भनेका थिएँ, इन्भाइरोमेन्टको कुरा भनेको थिएँ, विभिन्न डाइमेन्सनहरू एस्पेक्टहरू हेरेका थियौँ। त्यसैले हामीले यो चाहिँ सोसल प्रोटेक्सन गर्ने क्रममा चाहिँ दिगो विकासलाई पनि हामीले चाहिँ त्यो अब सबै सोसाइटीका मान्छेलाई अगाडि ल्याउनु भनेको उनीहरूको जीवनस्तर चाहिँ बढोत्तरी गर्नु हो, तिनीहरूको जीवनस्तरलाई उकास्नु हो। सबैको जीवनस्तर उकासियो भनेपछि त अब समाजमा विकास आफै हुन्छ, किनकि हाम्रो स्तर बढ्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो कस्तो हुनु पर्यो त, एकचोटि चाहिँ अब एकचोटि पैसा दियो, त्यसपछि पैसा सकिएपछि उनीहरू त फेरि त्यही अवस्थामा भए, त्यस्तो हुनु भएन कि उनीहरूलाई चाहिँ एउटा दिगो किसिमको चाहिँ उनीहरूले चाहिँ विकासको अनुभूति गर्नु पर्यो। र यो दिगो विकास भनेको सस्टेनेबल जो गोलहरू छन् तपाईँका 17वटा सस्टेनेबल गोलहरू छन्, गरिबी निवारण गर्ने, अब असमानताका कुराहरू हटाउने, ती सबै गोलहरूसँग पनि रिलेटेड भएको हुन्छ सोसल प्रोटेक्सन, सामाजिक संरक्षण। अब यसको विकास कसरी भयो त, इभोल्युसन अफ सोसल प्रोटेक्सन तपाईँको 19औं शताब्दीमा चाहिँ एउटा एसिस्टेन्सको रूपमा दिन्थ्यो। 19औं शताब्दी भन्दाखेरि तपाईँको चाहिँ वर्ल्ड वारको अब टाइम थियो। त्यो वर्ल्ड वारको टाइम त 1913 देखि लगभग कतिसम्म 18 सम्म भयो। त्यसपछि अब तपाईँको 1939 देखि 42 सम्म भयो त्यो सेकेन्ड वर्ल्ड वार। अब मैले भन्न खोजेको वर्ल्ड वार भन्दा अगाडिदेखि नै त्यहाँ मिलिट्रीहरूलाई चाहिँ एक किसिमको चाहिँ एसिस्टेन्स दिने गरिन्थ्यो। अब त्यही एसिस्टेन्स पछि चाहिँ इन्सुरेन्सको रूपमा चाहिँ चेन्ज भयो। 1945 तिर चाहिँ वर्ल्ड वार सकिसकेपछि त्यहाँ विभिन्न किसिमका हेल्थ इन्सुरेन्सहरू गर्ने र विभिन्न किसिमका इन्सुरेन्सेसहरूबाट चाहिँ यो सोसल प्रोटेक्सन चाहिँ अगाडि बढ्यो। र त्यसपछि अहिले 20औं शताब्दीमा आएर हामीले चाहिँ 20औं शताब्दीको सबभन्दा ठुलो एचिभमेन्टलाई चाहिँ सामाजिक संरक्षण पनि मान्छौँ। र 20औं शताब्दीमा आएर पोटेन्सियल डेभलपमेन्टको कुराहरू हेर्न थालियो, किनकि हामीले अहिले भर्खर माथि भन्यौँ सस्टेनेबल डेभलपमेन्ट। सस्टेनेबल डेभलपमेन्ट भनेको दिगो किसिमको हुने विकास, एकचोटि मात्र अलिकति स्तर उन्नति भएर त्यसपछि पछि ब्याक नजाने किसिमले एकदमै स्थायित्व हुने, स्थिर हुने किसिमले चाहिँ विकास गर्नको निम्ति अब हाम्रो नेपालमा पनि विभिन्न किसिमको सम्भावना छ। हामी नेपाली चाहिँ अब प्राकृतिक स्रोतले चाहिँ के छौँ, सम्पन्न छौँ। अनि हामी सम्पन्न छौँ, एकैछिन है मैले यताको साथीहरूलाई एडमिट गरेँ।
हामीहरू नेपालीहरू प्राकृतिक रूपले सम्पन्न छौँ। त्यही भएर चाहिँ अब हामीले चाहिँ हाम्रो सम्भावनाहरू धेरै छन्। हाम्रो सम्भावना जलविद्युतमा छ, हाम्रो सम्भावना हामी नेपालीहरू चाहिँ एक्टिभ पपुलेसन हाम्रो धेरै छ। एक्टिभ पपुलेसन भनेको तपाईँको 14 वर्षदेखि 15 वर्षदेखि 65 वर्षको पपुलेसनलाई एक्टिभ पपुलेसन भन्छ। यो एक्टिभ पपुलेसन धेरै छ। हामीसँग लेबरहरू भए पनि हाम्रा चाहिँ नेपालका चाहिँ जो मतलब लेबर वर्करहरू छन् तिनीहरू विदेशिएका छन्। अब त्यो पनि हामीसँग चुनौती छ। त्यसैले हामीहरूसँग कृषिको सम्भावना छ, हामीसँग पर्यटनको सम्भावना छ। यी सबै सम्भावनाहरू पोटेन्सियल जो हुन्छन्, यो सम्भावनाहरूलाई हामीलाई विकासमा परिणत गर्नको निम्ति हामीलाई चाहिँ के चाहिन्छ त? हामीलाई चाहिँ एक किसिमको ह्युमन रिसोर्स चाहिन्छ। अब त्यो ह्युमन रिसोर्स तब मात्र क्यापेबल हुन्छ जबसम्म त्यो ह्युमन रिसोर्स फिट एन्ड फाइट हुन्छ। जब सोसियल्ली फिट छ, इकोनोमिकल्ली फिट छ, हेल्थली मतलब स्वास्थ्यको रूपले फिट छ भने तब उसले काम गर्न सक्ने हो। त्यसैले उनीहरूको सबै किसिमको चाहिँ कुराहरूलाई चाहिँ सामाजिक रूपले, आर्थिक रूपले, अनि त्यसपछि तपाईँको स्वास्थ्यको रूपले यो कुराहरू चाहिँ तपाईँको सोसल प्रोटेक्सन अथवा सामाजिक संरक्षणले हेर्ने गर्दछ। के माध्यमबाट त? तपाईँलाई आर्थिक रूपले सहायता गरेर, तपाईँको लागि इम्पावरमेन्ट प्रोग्रामहरू इस्टाब्लिस गरेर, विभिन्न प्रोग्राम हुन्छ गभर्मेन्टको, जस्तै तपाईँको सिलाइ कटाइ तालिम, जस्तै तपाईँको अब विद्युत मतलब यो अपरेटिङको सम्बन्धित तालिम, विद्युत सिक्ने, अनि मोबाइल मर्मतका विभिन्न कुराहरू यस्ता इन्सेन्टिभहरूबाट सरकारले के गर्न खोज्छ? पछाडि परेका वर्गहरूलाई उनीहरूलाई चाहिँ यो सामाजिक संरक्षण दिएर उनीहरूलाई चाहिँ एक किसिमले क्यापेबल बनाउँछ र हामीमा भएको सम्भावना, विकासको सम्भावना के हुन सकोस् त? हामीहरू त्यो सम्भावनालाई चाहिँ विकासमा परिणत गर्न सकौँ। अब यहाँ तपाईँको अर्को स्लाइडमा गए रोल के हुन्छ त? सस्टेनेबल डेभलपमेन्ट एन्ड पोभर्टी रिडक्सन। अब यो हाम्रो सामाजिक संरक्षणको मुख्य भूमिका के हो त? गरिबी निवारण हो र सस्टेनेबल डेभलपमेन्टमा चाहिँ असमानताका कुराहरू, दिगो मतलब दिगो ऊर्जाका कुराहरू, अनि शिक्षा, स्वास्थ्य, रोजगारी, यी विभिन्न कुराहरूलाई प्रत्याभूति गर्नको निम्ति हामीलाई चाहिँ सामाजिक संरक्षण चाहिन्छ। अर्को सोसल प्रोटेक्सन एज अ ह्युमन राइट। हाम्रो चाहिँ मानव अधिकार संरक्षण गर्नको निम्ति पनि के चाहिन्छ त? यो तपाईँको यो सामाजिक संरक्षण चाहिन्छ। यदि सामाजिक संरक्षण नै हामीले पनि सबै किसिमका मान्छेहरूले पनि, जस्तै मैले तपाईँलाई हिजो शरणार्थीहरूको उदाहरण दिएको थिएँ। शरणार्थीहरूको आफ्नो कुनै वासस्थान, वास्तविक होमल्यान्ड हुँदैन, तरै पनि उनीहरूले अर्काको देशमा पनि उनीहरूलाई बाँच्न पाउने अधिकार छ। त्यो भनेको उनीहरूको मान्छे भएर पाउनुपर्ने एउटा मानव अधिकारमा आउँदछ। त्यसैले यो सामाजिक सोसल प्रोटेक्सनले तपाईँको एउटा देशभित्रका नागरिकलाई मात्र होइन, समग्र विश्वका मान्छेहरूलाई चाहिँ हेरिरहेको हुन्छ। मान्छे भइसकेपछि उसको चाहिँ मानव अधिकार, जो मान्छे भइसकेको अधिकारहरू हुन्छ, बाँच्न पाउने अधिकार, उसको स्वतन्त्रताको अधिकार, आवासको अधिकार, उसले खान पाउने अधिकार, यी आधारभूत आवश्यकताहरू जो मानव अधिकारमा पनि पर्दछन्, त्यो मानव अधिकारको संरक्षण गर्नको निम्ति पनि तपाईँको सामाजिक संरक्षणबाट नै हुने गर्दछ। अर्को कुरा मतलब यो सामाजिक संरक्षणको भूमिका यस्तो हुन्छ। अर्को कुरा, सोसल प्रोटेक्सन इज द म्यान्डेट अफ आइएलओ टु कन्ट्रिब्युट टु द युनिभर्सल एन्ड लास्टिङ पिस थ्रु द प्रमोसन एन्ड डेभलपमेन्ट अफ सोसल जस्टिस। अब मैले माथि पनि भने तपाईँलाई, यो उसको चाहिँ उद्देश्य के हो त? यो के भन्छन् तपाईँको यो सामाजिक संरक्षणको उद्देश्य के हो त? समाजमा चाहिँ न्याय कायम होस्, समाजमा उच निचा इनइक्वालिटीलाई चाहिँ रिड्युस गर्दै, समाजमा कुनै किसिमले अन्याय अत्याचार छ भनेपछि त्यस्तो पीडित मान्छेहरूलाई चाहिँ न्याय दिलाउँदै, पछाडि बढेका वर्गहरूलाई अगाडि बढाउँदै, सकारात्मक विभेदको प्रोग्राम, आरक्षणका प्रोग्राम, विभिन्न किसिमका चाहिँ भत्ता, विभिन्न किसिमका इन्सेन्टिभ कुराहरू, यी विविध कुराहरूले चाहिँ के गर्न खोज्छ त? तपाईँले चाहिँ राज्यमा चाहिँ एउटा मतलब के गर्न खोज्छ? यो सामाजिक न्याय कायम गर्न खोज्छ। त्यसैले चाहिँ एउटा चाहिँ यो के भन्छ, सामाजिक संरक्षणको चाहिँ मुख्य उद्देश्य भनेको सामाजिक न्याय कायम गर्नु हो भनेर युएनले, यो आइएलओले, इन्टरनेसनल लेबर अर्गनाइजेसनले चाहिँ आफ्नो म्यान्डेटमा, आफ्नो चाहिँ मुद्दामा राखेको छ भन्न खोजेको। अब तपाईँलाई चाहिँ अब अब्जेक्टिभहरू भनौँ। अब्जेक्टिभ के हुन सक्छन् त? ग्यारेन्टी द एक्सेस अफ इसेन्सियल गुड एन्ड सर्भिसेस। मैले अगाडि तपाईँलाई भनिसकेँ, आधारभूत आवश्यकता चाहिँ परिपूर्ति गर्नको निम्ति सामाजिक संरक्षण हो। किनकि सडकमा भएका कति मान्छेले आफ्ना आधारभूत आवश्यकता, उनीहरूलाई चाहिँ खानको लागि खाना हुँदैन, लाउनको निम्ति असल किसिमको कपडाहरू हुँदैन, जस्तो सेवा सुविधा हामीहरूले पाइरहेका छौँ त्यस्तो सेवा सुविधाहरू उनीहरू पाइरहेका हुँदैनन्। त्यसैले सामाजिक संरक्षणले तपाईँको के कुरालाई प्रत्याभूति गर्दछ त? उनीहरूले पाउनुपर्ने आधारभूत गुड्स,
जति पनि पाउनुपर्ने गुड्सहरू हुन सक्छन्, कन्जम्सनका गुड्सहरू र सुविधाहरू उनीहरूले मतलब रोजगारीको सुविधा, उनीहरूले चाहिँ बाँच्न पाउने आवासको सुविधा, उनीहरूले चाहिँ अब विभिन्न किसिमका जति पनि आधारभूत शिक्षाको सुविधा, यस्ता यस्ता सुविधा चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ सबै नागरिकहरूलाई चाहिँ प्रदान गर्नको निम्ति, सबै नागरिकहरूलाई प्रत्याभूति गर्नको निम्ति यो चाहिँ सामाजिक संरक्षणको उद्देश्य रहेको हुन्छ। अर्को उद्देश्य टु प्रमोट द एक्टिभ सोसियो इकोनोमिक सेक्युरिटी। अब चाहिँ मान्छेको चाहिँ सामाजिक रूपले र आर्थिक रूपले चाहिँ सुरक्षालाई अभिवृद्धि गर्न। सामाजिक सुरक्षा भनेको तपाईँको चाहिँ वेलबिङ, तपाईँको सोसाइटीको एउटा स्ट्यान्डर्ड, तपाईँको सोसाइटीमा हेरिने एक किसिमको चाहिँ प्रेस्टिज, मान सम्मान, इज्जत चाहिँ तपाईँको सोसल मतलब सेक्युरिटी सुरक्षाको कुराहरू भयो भनेपछि स्वतन्त्रताका कुराहरू, त्यो तपाईँको सामाजिक सुरक्षाको कुरामा आउँछ भनेपछि तपाईँको इकोनोमिक सेक्युरिटीमा तपाईँले आधारभूत आफूले खान पाउने, आफूले रोजगारी गर्न पाउने, अनि त्यसपछि आफूले चाहिँ आर्थिक रूपले चाहिँ विपन्न नहुने किसिमले चाहिँ यो चाहिँ मतलब यो सामाजिक संरक्षणले के गरेको हुन्छ त मतलब त्यो कुरालाई उद्देश्य गरेको हुन्छ। सामाजिक र आर्थिक रूपले चाहिँ सुरक्षित गर्नको निम्ति सामाजिक संरक्षणले उद्देश्य राखेको हुन्छ। अर्को उद्देश्य चाहिँ एडभान्स इन्डिभिजुअल एन्ड सोसल पोटेन्सियल फर पोभर्टी रिडक्सन एन्ड सस्टेनेबल डेभलपमेन्ट। अब दिगो विकासको निम्ति अब मैले भने सोसल पोटेन्सियलहरू समाजमा चाहिँ विभिन्न किसिमका सम्भावना हुन्छन् विकासको निम्ति। ती विकासहरूको निम्ति व्यक्तिका पनि आफ्ना किसिमका विभिन्न सम्भावना हुन्छन्। मान्छे चाहिँ भोलिको रूपमा चाहिँ एउटा ठुलो ह्युमन रिसोर्सको रूपमा चाहिँ प्ले गर्न सक्छ। उसले चाहिँ लिडरसिप गरेर, उसले चाहिँ अरूलाई चाहिँ राम्रो बाटोमा लिड गरेर, उसले चाहिँ एउटा अर्गनाइजेसनको निम्ति असल रूपले चाहिँ इमान्दारी रूपमा काम गरेर उसले चाहिँ के गर्न सक्छ, मान्छेमा विभिन्न किसिमका सम्भावना हुन्छन्। त्यसै गरिकन सोसाइटीमा झन् धेरै सम्भावना हुन्छन्। ती सम्भावनाहरूलाई चाहिँ विकासमा परिणत गर्नको निम्ति, गरिबीलाई चाहिँ निवारण गर्नको निम्ति र दिगो विकासलाई स्थायित्व दिनको निम्ति, दिगो विकास भनेको लामो समयसम्म हुने विकास, मतलब अहिले विकास गरेर चाहिँ हाम्रा चाहिँ भावी आउने सन्तानहरू, अरू पुस्ताहरूलाई पनि के नहुन सकोस्, त्यो विकासले चाहिँ मतलब हाम्रा चाहिँ त्यो साधन स्रोतहरू पछिको समयसम्म चाहिँ लङ टर्मले सस्टेनेबल हुने किसिमले गरिने विकासलाई चाहिँ दिगो विकास भन्छन्। हो, यो कुराहरूको निम्ति चाहिँ सामाजिक संरक्षणले उद्देश्य राखेको हुन्छ। यो पनि मैले आइएलओको रिपोर्टबाट लगेको हो। अर्को डाइमेन्सन अफ सोसल प्रोटेक्सनमा तपाईँको फर्स्ट डाइमेन्सन हेर्न सकिन्छ, एक्सेस अफ इसेन्सियल गुड्स एन्ड सर्भिसेस। अब जो माथि तपाईलाई मैले उद्देश्यहरू भने त्यही कुराहरू यहाँ चाहिँ डाइमेन्सनमा पनि छन्। अब मान्छेले चाहिँ एउटा आधारभूत किसिमले वस्तु तथा सेवाको उपभोग गर्न पाउने एक किसिमको आयाम, त्यही भयो सोसल, यो के भन्छ, सामाजिक संरक्षणको। अर्को आयाम भनेको प्रोटेक्सन अफ प्रोएक्टिभ सेक्युरिटी। माथि भनिएको छ सोसल सेक्युरिटी र इकोनोमिक सेक्युरिटी, त्यो किसिमको चाहिँ सामाजिक र आर्थिक रूपले चाहिँ सुरक्षित मतलब ऊ चाहिँ सुरक्षाको प्रत्याभूति गर्नु पनि अर्को आयाम रहेको छ। र तेस्रो आयाम भनेको प्रमोसन अफ पोटेन्सियल्स एन्ड अपर्च्युनिटिज। मैले भनिहालेँ अगाडि पनि, एउटा मान्छेमा आफ्नो व्यक्तिगत सम्भावना पनि हुन्छन्, समाजमा पनि सम्भावना हुन्छन्, हाम्रो देशमा सम्भावना मैले अघि तपाईँलाई भनिहालेँ। ती मतलब जो सम्भावना र जो अवसर हुन्छन्, ती अवसरहरूको पनि एक किसिमको चाहिँ तेस्रो आयाम रहेको हुन्छ। र ती अवसरहरू, ती सम्भावनाबाट चाहिँ हामीले चाहिँ ती सम्भावनालाई चाहिँ फुलफिल गर्यौँ भनेपछि त्यही हाम्रो चाहिँ विकास हुन्छ, हाम्रो वेलबिङ हुन्छ, हामी चाहिँ सोसाइटीमा चाहिँ एक किसिमले चाहिँ हार्मोनाइज अथवा ऐक्यबद्ध भएर रहन सक्छौँ। अब अर्को कुरामा, अर्को स्लाइडमा बढे। अब यो चाहिँ तपाईँको सामाजिक संरक्षणका सिद्धान्तहरू छन्। यो चाहिँ इक्वालिटीको सिद्धान्त, समाजमा सबैजना मान्छेहरू चाहिँ इक्वल हुनुपर्छ। धनी र गरिब आर्थिक रूपले भए तापनि तिनीहरूको बिचमा चाहिँ गरिने व्यवहार एक हुनुपर्छ। तिनीहरूमा असमानताको व्यवहार राज्यले गर्नु हुँदैन। तिनीहरूमा कुनै पनि जात, जाति, धर्म, भाषा, लिङ्गको आधारमा विभेद हुनु हुँदैन भन्ने कुरा चाहिँ यो सामाजिक संरक्षणले चाहिँ यो चाहिँ इक्विटीको सिद्धान्तको आधारमा चाहिँ आफ्नो जति पनि एम एन्ड अब्जेक्टिभहरू पुरा गर्दछ। अर्को कुरा सोलिड्यारिटी। सोलिड्यारिटीलाई चाहिँ अर्को फर्ममा भन्नु पर्दाखेरि हार्मोनाइजेसन पनि भन्छन्, ऐक्यबद्धता पनि भन्छन्। समाजमा रहिसकेपछि सबै त्यहाँ डाइभर्सिटी हुन्छ, विभिन्न किसिमका जात जातिहरू हुन्छन्, तिनीहरूको बिचमा चाहिँ एउटा युनिटी गराउनको निम्ति, तिनीहरूका बिचमा चाहिँ एक किसिमको सोलिड्यारिटी अथवा तिनीहरूको बिचमा एक किसिमको ऐक्यबद्धता गराउनको निम्ति, तिनीहरूलाई चाहिँ मिलाएर बसाउनको निम्ति, तिनीहरूका चाहिँ मतलब जति पनि जनइच्छा आकाङ्क्षाहरू पुरा गरेर तिनीहरूलाई एक किसिमले चाहिँ मिलेर बसाउनु
बसाउनको निम्ति पनि यो सामाजिक संरक्षणले भूमिका खेलेको हुन्छ। त्यो चाहिँ अर्को चाहिँ सोलिडारिटीको सिद्धान्त अनुसार चाहिँ यो सामाजिक संरक्षणको जति पनि नीति तथा कार्यक्रमहरू बन्ने गर्छन्। अर्को इन्क्लुसिभनेस, त्यसले चाहिँ कुनै जातिलाई छोड्ने, कुनै जातिलाई चाहिँ दिने, कुनै वर्ग कुनै समुदायलाई चाहिँ दिने अरूलाई नदिने गर्दैन। यसले सबैलाई इन्क्लुड गरेको हुन्छ। इन्क्लुजन पनि यही सामाजिक संरक्षणको प्रोभिजनमा पर्दछ। समावेशीकरण जो भन्छ यसले चाहिँ समस्त क्षेत्रहरूलाई चाहिँ फाइदा दिने गरेर जो पछाडि परेका क्षेत्रहरूलाई पनि बेनिफिट गर्ने किसिमले चाहिँ सबैलाई चाहिँ इन्क्लुसिभ गरेर सबै जात जाति धर्म अनि समुदायलाई चाहिँ इन्क्लुड गरेर यसले चाहिँ अब सामाजिक संरक्षणले इन्क्लुसिभनेस अथवा चाहिँ समावेशीकरणको चाहिँ सिद्धान्त अपनाएको हुन्छ। अर्को भनेको चाहिँ रेस्पोन्सिबिलिटी अफ अ स्टेट। अब देशमा गरिब मान्छेहरू छन्, देशमा विपन्न मान्छेहरू छन्, देशमा पछाडि परेका मान्छेहरू छन् भनेपछि एउटा राज्यको कर्तव्य बन्छ त्यस्ता मान्छेहरूको हेरचाह गर्नु। अब नेपाल सरकारले पनि विभिन्न टाइममा तपाईले चाहिँ प्रधानमन्त्रीले भाषण दिएको सुन्नु भएको होला। अब सडकमा कुनै पनि किसिमले चाहिँ भिखारीहरू रहने छैनन्, सडक बालबालिकाहरूलाई उनीहरूको व्यवस्थापन गरिनेछ, उनीहरूलाई शिक्षा दिइनेछ, उनीहरूलाई चाहिँ अब आधारभूत किसिमले चाहिँ सामाजिक रूपले र आर्थिक रूपले उनीहरूलाई सम्पन्न गराइनेछ भन्ने विभिन्न भाषण सुन्नु भएकै होला तपाईले मिडियामा। अब यो कुरा किन त यो चाहिँ सरकारको दायित्व। अहिले चाहिँ के तपाईहरुले चाहिँ डिस्टर्ब नगर्दिनु होला, म्युट गर्दिनु होला, लास्टमा केही क्वेशन छ भने सोध्दा हुन्छ। अब सरकारले चाहिँ जो उनीहरूको चाहिँ के कर्तव्य हुन्छ त आफ्ना नागरिकहरूको चाहिँ सामाजिक रूपले आर्थिक रूपले उनीहरूलाई सम्पन्न राख्ने चाहिँ सरकारको उत्तरदायित्व हुन्छ, सरकारको चाहिँ जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी पूरा गर्नको निम्ति सामाजिक संरक्षणले के गरेको हुन्छ त यो किसिमको सरकारको जिम्मेवारीको किसिमको चाहिँ सिद्धान्त पनि बोकेको हुन्छ। अर्को ट्रान्सप्यारेन्ट एन्ड डेमोक्रेटिक म्यानेजमेन्ट। अब ट्रान्सप्यारेन्टमा चाहिँ जति पनि पारदर्शी हुनु, मैले अस्ति ट्रान्सप्यारेन्टको एउटा इक्जाम्पल तपाईलाई दिएको थिएँ। एउटा सिसाभित्र मान्छेहरूले चाहिँ त्यो क्रिकेट देखिरहेका हुन्छन्, त्यसैले हामीहरू जनता त सरकार बाहिर हुन्छौँ, त्यसैले चाहिँ हामीले जनताले सरकारको हरेक एक्टिभिटिजहरूलाई हेर्नु, हरेक एक्टिभिटीहरूलाई चाहिँ हामीले चाहिँ जनसरकारको विषयहरूलाई चाहिँ जान्न पाउनु, त्यसलाई चाहिँ पारदर्शिता भन्छ। त्यही पारदर्शी चाहिँ के गर्न कायम गर्नको निम्ति अब सरकारले जिम्मेवारी पूरा गर्नुपर्छ। त्यो जिम्मेवारी पूरा गर्दाखेरि पनि तपाईले उदाहरण सुन्नु भएको होला। अब बुढा मान्छेहरू चाहिँ कोही बिति पनि सकेका हुन्छन्, उनीहरूको पनि भत्ताहरू चाहिँ वडा अध्यक्षहरूले खाइदिने, त्यस्तो किसिमको विभिन्न किसिमको अनियमितता गर्ने। अब जो पाउनु पर्ने मान्छेले पनि मतलब यो चाहिँ सोशल सामाजिक संरक्षणका कुराहरू नपाउने, त्यसमा पनि नेपोटिजम, फेभरेटिजम, नातावाद, कृतवाद हुने। त्यसैले यो कुरा के हुनुपर्छ त, के सिद्धान्तमा सामाजिक संरक्षण हुनुपर्छ त आफ्नो व्यक्तिलाई, आफ्नो फेभरका, आफ्नो नजिकका मान्छेलाई हैन, यो चाहिँ पारदर्शी किसिमले सबैको निम्ति चाहिँ इक्विटेबल हिसाबले, सबैलाई फेयर हिसाबले र सबैलाई चाहिँ के र ट्रान्सप्यारेन्ट र डेमोक्रेटिक हिसाबले, प्रजातान्त्रिक हिसाबले चाहिँ जनताले बढी भन्दा बढी लाभ पाउने, पछाडि परेका वर्गले बढी भन्दा बढी लाभ पाउने चाहिँ आधारमा चाहिँ के हुन्छ त सामाजिक संरक्षण हुन्छ। अर्को स्लाइडमा गए। अब सामाजिक संरक्षणका च्यालेन्जहरू यो ILO को रिपोर्टबाटै मैले लिएको छु। तपाईले हेर्न सक्नुहुन्छ only 45% of the global population is effectively covered at the least one social benefit, while remaining of 55% or 4 billion people are left unprotected. ILO ले 2018 मा एउटा रिपोर्ट पब्लिश गर्यो। त्यसले ILO ले रिपोर्ट पब्लिश गरेर के भन्यो त विश्वमा भएका चाहिँ 45% मान्छेहरू जम्मा एउटा एक किसिमको चाहिँ सामाजिक के भन्छन् संरक्षणबाट चाहिँ बेनिफिट भएका छन्। अरु चाहिँ 55% मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ राम्रो किसिमले चाहिँ सामाजिक संरक्षण पाउन पनि सकेका छैनन् भन्ने कुरा चाहिँ भनेको छ। यो चाहिँ एकदमै ठूलो चुनौती हो। अब विश्वमा भएका 4 बिलियन, विश्वमा चाहिँ अहिले 7 बिलियन छ भन्ने छ, अब 8 बिलियन पुग्दैछ केही समयपछि। अब 4 बिलियन मान्छेहरूलाई चाहिँ सामाजिक रूपले चाहिँ मतलब हामीहरूले चाहिँ उनीहरूको प्रोटेक्सन गर्नु, विश्वमा कति गरिबी छ त्यो गरिबी हटाउनु, विश्वमा भएका चाहिँ त्यो मान्छेहरूको निम्ति पनि उनीहरूलाई चाहिँ समाज, उनीहरू पनि मान्छे हुन्, उनीहरूको मानव अधिकारलाई चाहिँ सुरक्षित गर्नु, उनीहरूको सामाजिक तरिकाले बाँच्न पाउने हक, उनीहरूको चाहिँ आर्थिक रूपले चाहिँ सम्पन्न पाउने एक किसिमको सुरक्षा, त्यसलाई प्रतिबद्ध गर्न एकदमै च्यालेन्जिङ छ। किनकि 4 बिलियन मान्छे भनेको विश्वको लागि कुनै सानो कुरा हैन। नेपालमा पनि तपाई हेर्न सक्नुहुन्छ 18% मान्छे, हामी 100 जना छौं एउटा ग्रुपमा छ भने 18 जना मान्छेहरू गरिबीको रेखा मुनि छन्। त्यो गरिबी भनेको निरपेक्ष गरिबी भन्छ, जो चाहिँ खाना लाउन नसक्ने, राम्रो किसिमको कपडा लाउन नसक्ने, त्यस्तो गरिबी नेपालमा छ भनेपछि विश्वमा चाहिँ 4 बिलियन चाहिँ त्यस्ता मान्छेहरू छन् जसको चाहिँ
सामाजिक रूपले चाहिँ संरक्षण भएको छैन। त्यसैले यत्रो पपुलेसनलाई चाहिँ सामाजिक संरक्षण दिन एकदमै चुनौती कुरा हो। अर्को कुरा इकोनोमिक एन्ड फाइनान्सियल एफोर्डेबिलिटी। अब त्यत्रो नेपालसँग सामाजिक रूपले नेपालले चाहिँ के गर्न सक्थ्यो? सामाजिक रूपले चाहिँ नेपालले चाहिँ प्रोटेक्सन त गर्न सक्थ्यो, तर नेपालको इकोनोमीले भ्याउँदैन। नेपालले विकास पनि गर्नुपर्ने छ, अरू कुराहरू पनि गर्नुपर्ने छ, आफ्नो समाजमा भएका वर्गहरूलाई पनि हेर्नुपर्ने छ। त्यसैले चाहिँ फाइनान्सियल मतलब आर्थिक कुराहरू चाहिँ त्यो सामाजिक संरक्षणको निम्ति जुटाउनु निकै चुनौतीपूर्ण कुरा छ। अर्को कुरा एक्सप्लिसिट एन्ड क्लियरली डिफाइन्ड। अब सामाजिक मतलब यो संरक्षणका नीतिहरू त बन्छन्, तर यिनीहरू चाहिँ दोबासे हुने, यिनीहरूमा धेरै कुराहरूको अन्योलता हुने। त्यसैले चाहिँ सामाजिक संरक्षणका नीतिहरू के हुनुपर्दछ त एकदमै स्पष्ट हुनुपर्छ, कसले पाउने कसले नपाउने। किनकि चाहिँ जसले पाउनुपर्ने हो उसले नपाएको र जसले नपाउनु पर्ने उसले पाएको पनि देखिन्छ। त्यही भएर यो चुनौती छ, स्पष्ट तरिकाले कसले पाउने कसले नपाउने मतलब यो कानुनी रूपमा पनि तोकिदिएको हुनुपर्छ। अर्को पारदर्शी हुनुपर्छ। पारदर्शीको कुरा माथि पनि भने मैले तपाईँलाई चाहिँ प्रिन्सिपलको कुरामा। अब पारदर्शी किन च्यालेन्जिङ छ त? अब सामाजिक त्यो हामीले चाहिँ संरक्षणको प्रोग्राम हुँदाखेरि त्यहाँ आएको चाहिँ जो बजेट त्यसको पनि राम्रो किसिमले डिस्ट्रिब्युसन नहुने, त्यो बजेटमा पनि अनियमितता हुने, त्यो बजेटमा चाहिँ मतलब त्यहाँ जुन ठाउँमा खर्च गर्नुपर्ने हो त्यो ठाउँमा खर्च गरेको नदेखिने, त्यो बजेट चाहिँ अरू मान्छेहरूले चाहिँ मतलब त्यहाँबाट लाभान्वित हुने, हाम्रो चाहिँ जो वर्गलाई हामीले लक्ष्य गरेका हौँ त्यो वर्गले फाइदा नलिएर अरू नै वर्गले चाहिँ फाइदा लिने, अब त्यसको हिसाब किताब गर्दाखेरि पनि अनियमितता हुने हो। यस्तो कुराहरू चाहिँ पारदर्शिताको पनि चुनौती रहेको हुन्छ सामाजिक संरक्षण कायम गर्ने बेला। अर्को इन्टिग्रेसन अफ द बेनिफिट्स एन्ड सर्भिसेस। अब सबै किसिमले चाहिँ अब यो सामाजिक संरक्षणले त बृहत कुरा चाहिँ मतलब कभर गरेको हुन्छ भनेर मैले भने। माथि हेर्नुहुन्छ भने विश्वमा चाहिँ 4 बिलियन 4 खरब जनसङ्ख्यालाई चाहिँ सामाजिक संरक्षण प्रदान गर्नु छ। नेपालमा पनि 18.7% गरिबका मान्छेहरूलाई उनीहरूलाई पनि उकास्नु छ। त्यसको लागि चाहिँ एक किसिमले चाहिँ अब सबै किसिमका फाइदाहरू र सबै किसिमका सुविधाहरू त प्रदान गर्न च्यालेन्जिङ हुन्छ। त्यसैले चाहिँ त्यो चाहिँ सबै किसिमका फाइदा र सुविधाहरू पनि प्रदान गर्न च्यालेन्जिङ कुरा छ। अर्को मोनिटरिङ र इभ्यालुएसन। हामीसँग नीति बन्छ तर वास्तविक रूपले जो मान्छेले लक्षित वर्गले पाउनुपर्ने हो कि होइन त्यसको अनुगमन र मूल्याङ्कन एकदमै कम छ। कति वर्गले पाइरहेका छन्, वास्तविक पाउनुपर्नेले वर्गले पाएको छ कि छैन, त्यो कुरामा चेकजात एकदमै कमजोर भएको छ। यो पनि चुनौतीको कुरा छ। अर्को इन्डिभिजुअल इक्विटी। अब इन्डिभिजुअलहरूमा पनि के हुन्छ, तपाईँको एउटै पनि वर्ग हुन्छ। जस्तै मतलब तपाईँको एउटै पनि दलित समुदाय छ मानौँ, त्यो दलित समुदाय एउटै पनि विपन्न वर्गको समुदाय छ। उनीहरूमा पनि कोही मान्छेहरू अगाडि बढेका हुन्छन्, कोही पछाडि बढेका हुन्छन्। त्यसैले उनीहरूमा पनि समता कायम गर्न चाहिँ एकदमै चुनौतीपूर्ण कुरा छ। अब कोही चाहिँ अब सम्पन्न हुन्छन्, कोही विपन्न हुन्छन्, तर यस प्रोग्रामबाट चाहिँ लाभ लिँदाखेरि चाहिँ त्यो कुराहरू पनि डिस्टिङसन नभएको कारणले गर्दाखेरि इन्डिभिजुअल रूपमा चाहिँ एउटा इन्डिभिजुअल वर्गको एउटा इन्डिभिजुअल समुदायको पनि के हुनसक्छ, त्यसमा चाहिँ समता कायम गर्न चुनौती हुन्छ। अर्को सोसल इफिसियन्सी। हामीले चाहिँ सामाजिक संरक्षणका प्रोग्राम मार्फत हामीले चाहिँ आफ्नो चाहिँ बजेटबाट चाहिँ त्यो ठाउँमा इन्भेस्ट गर्छौँ, अथवा हामीले चाहिँ सामाजिक संरक्षणको रूपमा चाहिँ सकारात्मक विभेद गर्छौँ, सामाजिक संरक्षणको रूपमा चाहिँ पछाडि परेका वर्गलाई अगाडि ल्याउँछौँ। अब त्यस्तो ल्याउँदाखेरि हाम्रो चाहिँ एक किसिमको चाहिँ जो प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धालाई असर पार्न सक्छ। त्यसैले एउटा सोसाइटीमा हुनुपर्ने एक किसिमको जति कार्यक्षमता हुने हो त्यो कार्यक्षमता नहुन सक्छ। त्यही भएर यो पनि एउटा चुनौती सामाजिक संरक्षणमा देखिएको हुन्छ। यो चाहिँ मैले आइएलओको रिपोर्टबाटै लगेको हो। अर्को सामाजिक संरक्षणको क्रिटिसिजम पनि छ। यसमा चाहिँ धेरै मान्छेहरूले अब विज्ञहरूले यसमा चाहिँ यसको विरोध पनि गरेका छन्। किन त? क्रिटिक्स आर that they cost too much and are the financial burden that deplete public fund and reduce the opportunity for investing in the priority areas. अब विज्ञहरूले चाहिँ कतिले के भन्छन्, जो चाहिँ क्यापिटलिस्ट पुँजीवाद हुन्छन् उनीहरूले के भन्छन्, यत्रो सारा बजेट चाहिँ सरकारले चाहिँ पछाडि परेका वर्गहरूलाई चाहिँ दिन्छ, त्यसबाट उन्नति केही पनि हुँदैन। अब त्यो यसले चाहिँ फाइनेन्सियल रूपले बर्डन मात्र बोझ मात्र भएको हुन्छ। त्योभन्दा त जो अवसरहरूका क्षेत्र हुन्, जो चाहिँ हामीले चाहिँ पुँजी गर्नुपर्ने क्षेत्र, विकासका क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ प्रायोरिटी गर्नुपर्ने ठाउँमा राज्यले चाहिँ अब त्यसरी चाहिँ अब त्यो त त्यहाँबाट त केही पनि फाइदा हुँदैन। सामाजिक सुरक्षा
गर्यो भनेपछि प्रत्यक्ष रूपले फाइदा हुँदैन, अप्रत्यक्ष त त्यसका पनि फाइदा हुन सक्छन्। प्रत्यक्ष रूपले फाइदा हुने एरियाहरूमा चाहिँ फोकस गर्नुपर्छ भनेर चाहिँ यो सामाजिक संरक्षणका प्रोभिजनहरूलाई चाहिँ क्रिटिसाइज गरेको पाइन्छ। अर्को कुरा, द पोलिसी क्रिएटेड्स द incentives in the labor market leading to the dependency on the public support and undermining the work ethic as well as the hindering the structural change। अब यसले के गर्छ त, अर्को कुरा सामाजिक रूपले चाहिँ संरक्षण पाइरहेछ भने मान्छेहरूलाई चाहिँ लेजी बनाउने, उनीहरूलाई चाहिँ प्रतिस्पर्धी नबनाउने, लेबर मार्केट त कम्पिटिसन हुनुपर्छ, त्यहाँ चाहिँ कम्पिटिसनको कमी हुने, यसले चाहिँ मान्छेलाई चाहिँ आत्मनिर्भर बनाउने। अब राज्यले चाहिँ भत्ता दिन्छ भने कोही मान्छे कस्ता हुन्छन् त त्यही भत्तामा निर्भर पर्ने, उनीहरूले जबकि उनीहरूले केही गर्न सक्छन् अब त्यो कुरा गर्नबाट वञ्चित हुने, त्यसैले एक किसिमको चाहिँ इनएफिसियन्सी पनि ल्याउँछ। यसले चाहिँ एउटा स्ट्रक्चरमा लेबर मार्केटको स्ट्रक्चर नै चेन्ज गराउन सक्छ भनेर यसरी चाहिँ विरोध अथवा क्रिटिसाइज गरेको हामी पाउँछौँ। अर्को, इभोल्युसन कसरी भयो त, यसको इभोल्युसन तपाईँको सामाजिक यो अब हामी चाहिँ केमा आयौँ त, एकैछिन है त, हामी चाहिँ तपाईँको सामाजिक सुरक्षामा आयौँ। सामाजिक संरक्षणका कुराहरू मैले क्रिटिसिजमसम्म तपाईँलाई भने। अब सामाजिक सुरक्षा भनेको, सोसल सेक्युरिटी भनेको सामाजिक संरक्षणकै एउटा पाटो हो भनेर बुझ्नुहोस्। सामाजिक संरक्षणमा के भन्छन् तपाईँको यो एसिस्टेन्सका कुराहरू, इन्सुरेन्सका कुराहरू र सेक्युरिटीका कुराहरू तीनटै पर्छन् भनेपछि सोसल सेक्युरिटीमा त के हुन्छ त, अब यसको इभोल्युसन कसरी भएको पाउँछौँ। हुन त अहिले किसिमको जो सामाजिक के भन्छन् संरक्षण, जो सामाजिक सुरक्षा दिइन्छ त्यो सुरक्षा चाहिँ जर्मनीबाट स्टार्ट भएको भन्छन्, मोडर्न किसिमको सामाजिक सुरक्षा। तर यो चाहिँ 1935मा अमेरिकाका 32औं राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले चाहिँ यो सोसल सेक्युरिटी मतलब एक्ट अथवा सामाजिक सुरक्षा सम्बन्धी ऐन चाहिँ यो 2000 के भन्छन् 1935 के अरे इस्वी सम्बन्ध 1935मा चाहिँ पारित गरेका थिए। त्यहाँबाट चाहिँ सामाजिक संरक्षणको निम्ति एक किसिमको चाहिँ उत्पत्ति भएको हो भनेर मानिन्छ। अर्को, त्यसले चाहिँ के गरेको थियो त, त्यो ऐनले चाहिँ अफर्स द ओल्ड एज इन्सुरेन्स प्रोटेक्सन टु द पिपल नियरिङ द रिटायरमेन्ट एज एन्ड केयर फर द पिपल हु आर भिक्टिमाइज बाई द ग्रेट डिप्रेसन 1930। त्यसले चाहिँ किन गरेको थियो त, त्यो सामाजिक त्यो ऐन किन बनायो त, जो बुढा भइसकेका मान्छे हुन्थे, कर्मचारी मान्छे, उनीहरूको चाहिँ इन्सुरेन्स गराउनको निम्ति एउटा रिटायर भइसकेपछि। र अर्को कुरा तपाईँलाई यो 1935 भनेपछि 1930मा ग्रेट डिप्रेसन भएको थियो। त्यहाँ चाहिँ एउटा चाहिँ जहिले जस्तो अहिले कोरोनाले गर्दाखेरि चाहिँ आर्थिक रूपले चाहिँ एकदमै अर्थतन्त्र डाउन भएको थियो, त्यतिखेर अर्थतन्त्र 1930मा ध्वस्त भएको थियो। त्यसैले धेरै गरिबी बढेको थियो। त्यसैले त्यो गरिबी परेको समुदायलाई उनीहरूको चाहिँ सुरक्षा गर्नको निम्ति, उनीहरूको एक किसिमको चाहिँ केयर गर्नको निम्ति, राज्य भनेको त गार्जियन जस्तै हो, त्यसैले उनीहरूको केयर गर्नको निम्ति के गरेको पाउँछौँ त, यो चाहिँ सामाजिक सुरक्षा एक्ट 1935 चाहिँ के भन्छन् फ्र्याङ्कलिन रुजवेल्टले चाहिँ अमेरिकाको 32औं राष्ट्रपतिले चाहिँ यो इनिसिएटिभ ल्याएको पाउँछौँ। अर्को, फर्स्ट रेसिपिएन्ट अफ सोसल सेक्युरिटी पेमेन्ट के अरे 1940मा 1940मा चाहिँ यसको चाहिँ पहिलो पटक चाहिँ उसले चाहिँ आर्थिक रूपले चाहिँ त्यो पाएको थियो सामाजिक सुरक्षा भत्ताको रूपमा। त्यतिखेर के हुन्थ्यो त, अमेरिकामा 1%, त्यतिखेर जति पनि काम गर्ने तिनीहरू वर्कर हुन्छन् उनीहरूको 1% मात्र खर्च हुन्थ्यो भनेपछि अहिले आएर बढेर अमेरिकाको जति पनि त्यो काम गर्ने हुन्छन् उनीहरूको चाहिँ 6.2% अफ इन्कम, उनीहरूको आयको 6.2% र उनीहरूको चाहिँ आय भइसकेपछि त ट्याक्स दिनुपर्छ सरकारले। अब तपाईँले पाएको आम्दानीको त ट्याक्स सरकारलाई बुझाउनुपर्छ। त्यो ट्याक्सको 6.2% र उनीहरूको इन्कमको 6.2% अहिले चाहिँ सामाजिक सुरक्षामा चाहिँ के हुन्छ त, खर्च भइरहेको हुन्छ। र अमेरिकाका एक्सपर्टहरू जो छन् उनीहरूले चाहिँ अब गर्दाखेरि, उनीहरूले क्यालकुलेट गर्दाखेरि अमेरिकामा पनि धेरै बेरोजगारी छ। अमेरिकामा पनि 2026सम्म 2026 सालसम्म चाहिँ त्यहाँ चाहिँ अब के हुने त, यो सामाजिक सुरक्षाको प्रोग्राम नै कोल्याप्स हुने चाहिँ के भएको छ, एक किसिमको चाहिँ चुनौती छ भनेर उनीहरूले देखेका छन्। अब कोल्याप्स भन्नाले ब्याङ्क्रप्ट हुने। अब ब्याङ्क्रप्ट, टोटल्ली ब्याङ्क्रप्ट हुनु भन्दाखेरि पनि जति पनि सेवा सुविधा अहिले अमेरिकाका सिटिजनहरूले, ओल्डर सिटिजनहरूले पाएका छन् 2026 सालपछि मतलब के अरे इस्वीसम्म 2026 पछि तिनीहरूले त्यो सुविधा पाउने छैनन्, किनकि इकोनोमिक रिसोर्सको चाहिँ अब एफोर्डेबिलिटी पनि अमेरिकामा पनि घट्ने चाहिँ त्यस्तो किसिमको इस्टिमेसनहरू भएको छ। अर्को कुरा, अहिले आएर अमेरिकामा पनि पहिले चाहिँ वृद्ध मान्छे
ओल्ड एजका जति पनि रिटायरमेन्ट भएका मान्छेहरू र मतलब 1930 को चाहिँ ग्रेट डिप्रेसनले चाहिँ भिक्टिमाइज भएका मान्छेहरू चाहिँ यो चाहिँ सामाजिक सुरक्षाबाट चाहिँ उनीहरू लाभान्वित हुन्थ्यो भनेपछि अहिले आएर अमेरिकाले पनि डिसेबल्ड अपाङ्गहरू अनि चिल्ड्रन चाहिँ बच्चाहरूलाई पनि र सर्भाइभिङ स्पाउसेसहरू जो चाहिँ विधवाहरू हुन्छन् उनीहरूलाई पनि के गर्ने यो चाहिँ सामाजिक सुरक्षा चाहिँ प्रदान गर्ने भन्ने किसिमले दिएको छ। अब बच्चाहरूलाई किन नेपालको यो इस्टर्न फ्यामिलीहरूमा पनि हामी बच्चाहरू चाहिँ घरमै हुर्किया हुन्छौँ, अब हामीहरूको एउटा एज पछि पनि घरमै डिपेन्डेन्ट हुन्छ भनेपछि अब वेस्टर्न सोसाइटीहरूतिर तपाईँको 18 वर्ष पछि चाहिँ उसले चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। त्यसैले कसैको चाहिँ अब उसको चाहिँ अब अर्फन किसिमको छ भनेपछि उसलाई चाहिँ सरकारले हेरिदिनको निम्ति सोसल सेक्युरिटीको प्रोभिजनहरू दिने गरेको हुन्छ। अब नेपालमा भने जुद्ध शमशेरले 1991बाट कर्मचारीमा चाहिँ निवृत्तिभरणको अथवा पेन्सनको चाहिँ व्यवस्था ल्याएको मान्छन्। अनि त्यसपछि 1934 सालमा चाहिँ अब यो किसिमको चाहिँ यो चाहिँ कर्मचारीहरूको चाहिँ एउटा चाहिँ कोष खडा भएको हामी पाउँछौँ। अनि त्यसपछि यो चाहिँ प्रोभिडेन्ट फन्ड अब आर्मीको चाहिँ सुरुमा भएको थियो, त्यसलाई चाहिँ द्रव्य कोष भनेको पाइन्छ। यो पनि चाहिँ अब तपाईँको त्यो द्रव्य कोषको चाहिँ इस्ट्याब्लिसमेन्ट चाहिँ तपाईँको राणा सालमै भएको थियो। तर चाहिँ यो 1934मा चाहिँ यो चाहिँ एउटा फन्डको रूपमा चाहिँ त्यो चाहिँ राणा सालमा द्रव्य कोषको रूपमा चिनिएको फन्ड चाहिँ पछि इस्ट्याब्लिस भएर इम्प्लोइ प्रोभिडेन्ट फन्डको रूपमा चाहिँ 1934मा इस्ट्याब्लिस भएको हामी पाउँछौँ। अर्को कुरा हिस्ट्री अफ सोसल सेक्युरिटी अफ नेपाल मैले भनिहालेँ। यहाँ चाहिँ अब जो आर्मीहरूको पहिला द्रव्य कोष जो भनिन्थ्यो त्यसलाई चाहिँ आर्मी प्रोभिडेन्ट फन्डमा चाहिँ 1934मा चाहिँ त्यो फन्डको रूपमा इस्ट्याब्लिस भयो। अनि त्यसपछि अब त्यो चाहिँ अर्को चाहिँ नन कन्ट्रिब्युटरी पेन्सन स्किमहरू यो 1936मा तपाईँले यहाँ अगाडि देख्नु भएको छ। यो विभिन्न किसिमका सोसल सेक्युरिटीका चाहिँ जति पनि प्रोभिजनहरू छन् यो डेटमा इस्ट्याब्लिस भएको तपाईँले बुझ्न सक्नुहुन्छ। अब हामी जाउँ सामाजिक सुरक्षा। अब 2-3टा स्लाइडहरू छन् होला। सामाजिक सुरक्षाको व्यवस्था के हो त? अब हामीसँग सामाजिक सुरक्षाको ऐन छ। सामाजिक सुरक्षा ऐन 2075 छ र अब त्यसै गरिकन यो के अरे योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075 छ। अब हामीहरूको संविधानको पनि धारा तपाईँलाई मैले अहिले एक्ज्याक्टली भुले, तपाईँको धारा लगभग मलाई लाग्छ 43 तिर चाहिँ सामाजिक सुरक्षाको हक पनि संविधानमै प्रत्याभूति गरेको छ। अब अर्को कुरा चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ, हामीसँग 2वटा ऐन छन् भने मैले एउटा चाहिँ सामाजिक सुरक्षा ऐन 2075, अर्को चाहिँ सामाजिक सुरक्षा योगदानको आधारितमा सामाजिक सुरक्षा ऐन 2075 छ। एउटा चाहिँ सामाजिक सुरक्षा मात्र। अर्को चाहिँ अब कर्मचारी जो हुन्छन् उनीहरूले राष्ट्रलाई योगदान गरेका हुन्छन्, त्यो योगदान गरे बापत उनीहरूको पनि उनीहरू पनि रिटायर भइसकेपछि उनीहरूले चाहिँ सामाजिक रूपले चाहिँ उनीहरूको सुरक्षा हुने, आर्थिक रूपले सुरक्षा प्रत्याभूति गर्नको निम्ति निश्चित केही भत्ताहरू दिन्छ। त्यो चाहिँ अब पेन्सन भन्छ त्यसलाई। त्यो पेन्सनको व्यवस्था चाहिँ हामीले चाहिँ यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075 अहिलेको ऐन चाहिँ त्यो रहेको छ। अनि अर्को कुरा तपाईँको सामाजिक सुरक्षा सम्बन्धी एकैछिन मैले चाहिँ यो हेर्न खोजेको थिएँ। सामाजिक न्याय सामाजिक सुरक्षाको हक धारा 43मा रहेछ। मतलब यो संविधानको मौलिक हकको धारा 43मा यो सामाजिक जो छ सामाजिक सुरक्षाको जो हकलाई चाहिँ मौलिक हकको रूपमा स्थापना गरेको नेपालको संविधानले छ। अब मैले भने मौलिक हकहरू नै सबै किसिमका मौलिक हकहरू मानव अधिकारका हकहरू पनि हुन् भनेर यसरी बुझिन्छ। अब सामाजिक संरक्षणको चाहिँ काम चाहिँ यो चाहिँ मौलिक हक र मानव अधिकारका हकहरूलाई प्रत्याभूति गर्नु, उनीहरूको संरक्षण गर्नुपर्ने हो। त्यसैले नेपालको संविधानमा पनि मतलब हाम्रा चाहिँ फन्डामेन्टल जो राइट्सहरू छन्, हामीले चाहिँ पाउनुपर्ने मौलिक हकहरू छन्, यिनीहरूको चाहिँ धारा 43मा चाहिँ सामाजिक सुरक्षा सम्बन्धी हक छ। अब यो चाहिँ सामाजिक सुरक्षा को व्यवस्था कसरी छ त? संवैधानिक व्यवस्था छ धारा 43मा। यो चाहिँ सामाजिक सुरक्षा ऐन 2075 छ अथवा योगदानमा आधारित सामाजिक सुरक्षा चाहिँ ऐन 2075 यतापट्टि छ। अब यसको प्रस्तावनामा के लेखिएको छ त? नेपालको संविधान बमोजिम आर्थिक रूपले चाहिँ विपन्न परेका, अशक्त अनि अशक्त अवस्था रहेका, असहाय, एकल महिला, अपाङ्ग भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने लोपोन्मुख जातिका नागरिकहरूलाई सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गर्न व्यवस्था आवश्यक भएकोले यो कानुन बनाउन वाञ्छनीय रहेको छ भने यो चाहिँ अब कानुनी रूपले कुनै ऐनको चाहिँ एउटा भाषा हो।
यसलाई चाहिँ इङ्ग्लिसमा प्रिएम्बल भन्छ, नेपालीमा प्रस्तावना भन्छ। यो प्रस्तावना अथवा प्रिएम्बलले किन कानुन बनाइयो त भन्दाखेरि मैले अहिले पढेको कुराहरू त्यहाँ विभिन्न विपन्न रूपले अशक्त परेका, असहाय, अनि त्यसपछि महिला, अपाङ्ग, बालबालिका, आफ्नो हेरचाह गर्न नसक्ने व्यक्तिहरू हुन्छन् र लोपोन्मुख व्यक्तिहरू, तिनीहरू सबैलाई चाहिँ के गर्ने त सामाजिक रूपले चाहिँ के गर्ने, उनीहरूको आर्थिक र सामाजिक रूपले सुरक्षा गर्नको निम्ति सामाजिक सुरक्षाको व्यवस्था गरिनेछ भनेर दुई किसिमको ऐन बनेको छ। एउटा समाजमा भएका चाहिँ जो चाहिँ सरकारलाई चाहिँ सेवा नगरेका पनि हुन्छन्, अर्को सरकारलाई सेवा गरेका व्यक्तिहरूले सामाजिक सुरक्षाको रूपमा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा अथवा चाहिँ पेन्सनको रूपमा उनीहरूले चाहिँ त्यो चाहिँ सुरक्षा पाउँछन् है त। अब यो सामाजिक सुरक्षा ऐन 2075ले देखाएका नागरिकहरूले सामाजिक सुरक्षा पाउने भनेको छ। 1 नम्बरमा ज्येष्ठ नागरिकले पाउँछ, 2 नम्बरमा चाहिँ आर्थिक रूपले विपन्न व्यक्तिले, 3 नम्बरमा अशक्त, असहाय र भएका व्यक्तिहरूले। अब कसैको चाहिँ फ्यामिलीमा चाहिँ अब हेरचाह गर्ने मान्छे हुँदैनन्, अब त्यस्ता व्यक्तिहरूको निम्ति अब त्यहाँ चाहिँ बालबालिका हुन सक्छन्, अब वृद्ध मान्छेहरू पनि हुन सक्छन्। अब असहाय एकल महिला, अब एकल महिला जो चाहिँ विडो हुन्छन् उनीहरूको लागि, र अर्को अपाङ्गता भएका व्यक्ति। अपाङ्ग भएका पनि सबै व्यक्तिले होइन, यसको पनि क्याटेगोरी छ एबिसिडी गरेर। त्यसरी चाहिँ ए क्लास अपाङ्गहरूले चाहिँ सामाजिक सुरक्षा यो भत्ताको रूपमा पाउँछन्। अर्को बालबालिकाहरूलाई पनि यो सामाजिक सुरक्षाको मतलब यो गभर्मेन्ट स्कुलहरूमा तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ बालबालिकाहरूलाई पनि भत्ताको व्यवस्था गरेको छ यसले। र आफै हेरचाह गर्न नसक्ने कोही व्यक्तिहरू यस्ता पनि हुन्छन्, आफ्नो हेरचाह आफैले गर्न नसक्ने, उनीहरूको हेल्थको कन्डिसनले उनीहरू चाहिँ अब अपाङ्गता भएकाले, जस्तै अब पूर्ण रूपमा अपाङ्गता भएको अलग भयो, अब आफ्नो हेरचाह एक्सिडेन्ट भएर उसले चाहिँ आफ्नो हेरचाह गर्न सकेन, पछि अपाङ्ग भएर त्यस्ता व्यक्तिहरूको निम्ति पनि। अर्को लोपोन्मुखमा चाहिँ 10वटा जाति छन्। एउटा निमोनिक्स पनि छ, मेरा कुराले हाँसु कि बकु भनेर। यो बनकरिया, मेचे, अब राउटे, कुसुन्डा, यी 10वटा जातिहरूलाई चाहिँ सामाजिक सुरक्षा स्वरूप भत्ता दिइन्छ। अब यो चाहिँ क्याटेगोरीहरू तपाईँको चाहिँ यो एउटा तपाईँको 1 2 3 4 5 6 7 8वटा क्याटेगोरीहरूलाई सामाजिक सुरक्षाको के दिनेछ त व्यवस्था गरिनेछ भनेर यो सामाजिक सुरक्षा ऐन 2075ले चाहिँ प्रत्याभूति गरेको कुरा हो। अब दलित र एकल महिलाको हकमा चाहिँ 60 वर्ष उमेर तोकिएको छ सामाजिक सुरक्षाको लागि भने, अन्य चाहिँ दलित र एकल महिला बाहेक अरूहरूलाई चाहिँ अब 70 वर्ष उमेरपछि, वृद्ध भइसकेपछि ज्येष्ठ नागरिकहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्ता दिने भन्ने कुरा छ। अब कर्मचारीहरूको हकमा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा छ। यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075ले प्रत्याभूति गरेको छ। यसमा चाहिँ के गर्ने त, अब एउटा चाहिँ कर्मचारीहरूको कोष हुन्छ, मतलब कर्मचारी कोष, मतलब जो सञ्चय कोष पनि भन्न सकिन्छ त्यसलाई। अब त्यहाँ उनीहरूले चाहिँ अब आफ्नो स्यालेरीको केही पर्सेन्ट त्यहाँ चाहिँ सेभिङ गरेको हुन्छ हो। त्यही सेभिङबाट आउने चाहिँ एमाउन्ट चाहिँ पछि उनीहरूको औषधि उपचारमा, स्वास्थ्यमा खर्च गर्ने त्यस्ता योजनाहरू हुन्छन्, त्यसमा चाहिँ उनीहरूले चाहिँ त्यसरी दिने। अथवा चाहिँ कर्मचारीहरूले पेन्सन त पाउने नै भयो, तर अरूहरू पनि इन्सेन्टिभहरू पाउँछ। उनीहरूको चाहिँ स्वास्थ्यमा चाहिँ कति पर्सेन्ट हुनसक्छ, कसैको 100% होला, कसैको 50% अफ होला। विभिन्न किसिमका चाहिँ स्किमहरू हुन्छन्, प्लानहरू हुन्छन्। एउटा स्वास्थ्य सम्बन्धी प्लान भयो, अर्को मातृत्व सुरक्षा सम्बन्धी योजना भयो। अब चाहिँ प्यारेन्ट्सहरू जो हुन्छन् उनीहरूलाई चाहिँ मतलब उनीहरूको चाहिँ अब ओल्ड एजमा चाहिँ कोही अब हेर्ने छैन भनेपछि उनीहरूको पनि अब सुरक्षाको निम्ति प्यारेन्ट्सहरूको लागि। अर्को चाहिँ दुर्घटना सुरक्षा योजना हुन्छ। दुर्घटना भयो भनेपछि त्यस्तो कुरामा पनि इन्सेन्टिभहरू दिने। अर्को कुरा अशक्तता सुरक्षा योजना। कोही मान्छे अब रिटायर भइसकेपछि अशक्त भयो, उसको स्वास्थ्यको कन्डिसनले, त्यस्तो अवस्थामा पनि भयो। वृद्ध अवस्थामा सुरक्षा योजना, अब कर्मचारीहरूलाई वृद्ध भइसकेपछि पनि योजनाहरू हुन्छ यो अब इन्सेन्टिभको। अब आश्रित परिवारलाई सुरक्षा। आश्रित भनेको डिपेन्डेन्ट, अब एउटा फ्यामिलीमा चाहिँ अब उसको चाहिँ जति पनि बच्चाहरू हुन सक्छन् उनीहरूले चाहिँ क्यापेबल हुँदैनन्, त्यसैले उसमा आश्रितमा चाहिँ उसको फ्यामिलीको चाहिँ डिफाइन गरेको हुन्छ। आश्रित परिवार भन्नाले को पर्ने भनेर ती व्यक्तिहरूको निम्ति पनि प्लानिङहरू हुन्छ। एउटा कर्मचारीको पछि गएर भावीमा चाहिँ उसको परिवारको निम्ति पनि प्लानिङ गरेको हुन्छ यसमा। अर्को बेरोजगार र बेरोजगार सहायता योजना। अब
यसमा चाहिँ अरू कुराहरू के पनि परेको हुन्छ त तपाईले चाहिँ अब त्यो चाहिँ एनमा भनेका त्यही एनमा चाहिँ व्यवस्था गरेको हुन्छ। अब कस्तो कस्तो केसमा चाहिँ अब बेरोजगार भए पनि यो सामाजिक सुरक्षा चाहिँ भत्ता उनीहरूलाई प्रदान गर्ने भन्ने। अर्को कोषले तोकेको अन्य सामाजिक योजनाहरू, अब यो कोषले चाहिँ के पनि गरिदिन सक्छ, तपाईँको अरू योजनाहरू पनि समाजमा हुनलाई अरू योजनाहरू पनि तोकिदिन सक्छ। त्यसैले त्यो अरू योजनाहरू भए पनि यी समग्र विषयहरूमा चाहिँ यो कोषबाट चाहिँ राज्यले चाहिँ रकम खर्च गर्ने भन्ने चाहिँ यो योगदानमा आधारित चाहिँ सामाजिक सुरक्षा मतलब ऐन 2075ले यो कुरा चाहिँ तपाईँलाई मतलब प्रत्याभूति गरेको छ। अब हेर्नुहोस् अहिलेको 2077-78 को बजेटले चाहिँ 67 अरब चाहिँ सामाजिक सुरक्षामा चाहिँ खर्च गर्नु परेको छ। हो, त्यही भएर यसको क्रिटिसिजम पनि हुने गर्दछ। यत्रो लगानी हुन त त्यो नगरिनु हुनुपर्ने हुन्छ, किनकि राज्यको कर्तव्य पनि हुन्छ। तर अब क्रिटिसिजम गर्नेवालाहरूले के भन्छन् कि अब त्यो टोटल पपुलेसनमा सबै मान्छे अशक्त हुँदैनन्। अब हाम्रो चाहिँ यो पछाडि लोपोन्मुख जातिहरूलाई दिन्छ, अरू कुराहरूलाई दिन्छ, जो मान्छे चाहिँ अब वृद्ध बाहेक अरूहरूलाई पनि दिन्छ। एक्टिभ पपुलेसनलाई त अरू प्रोग्रामहरू दियो, उनीहरूलाई चाहिँ प्रोडक्टिभ बनाऊ भनेर भन्छ। यसरी चाहिँ डिपेन्डेन्ट गराउने भनेपछि त उनीहरू त केही प्रोडक्टिभ हुँदैनन्। त्यसैले क्रिटिसाइज पनि गर्छन्। नेपाल सरकारले चाहिँ 77 मतलब 67 अर्ब चाहिँ यो सामाजिक सुरक्षा स्वरूप 2077-78 को बजेटले मतलब प्रत्याभूति गरेको छ। त्यसलाई चाहिँ यो रकम चाहिँ यति पैसा चाहिँ सामाजिक सुरक्षामा खर्च गर्ने भनेर चाहिँ छुट्याएको छ, एलोकेट गरेको छ। अब सामाजिक सुरक्षाको अब्जेक्टिभहरू हुन्छ सेक्युरिटी एन्ड स्टेबिलिटी अफ लिभिङ। एउटा त मतलब आर्थिक रूपले चाहिँ सुरक्षित हुनुपर्ने, विपन्नताबाट एउटा आर्थिक सक्षमता गर्ने। अर्को कुरा उसको जीवनमा चाहिँ स्टेबिलिटी ल्याउने, स्थायित्व ल्याउने। के कुरा त आर्थिक रूपले स्थायित्व ल्याउने, सामाजिक रूपले स्थायित्व ल्याउने। अर्को कुरा टु सपोर्ट द इन्डिभिजुअल फर इन्डिपेन्डेन्स। अब कोही मान्छेहरू चाहिँ अब सामाजिक सुरक्षा जो लाभान्वित हुन्छन्, अब वृद्ध मान्छेहरू छन् भने उनी अरूमा आश्रित हुन सक्छन्। अब नेपालको ट्रेन्डमा चाहिँ धेरै जस्तो अब मान्छेहरूले चाहिँ आफ्नो आमा बुवालाई नहेरेको पनि हामीले सोसाइटीमा देख्छौँ। त्यसैले चाहिँ उनीहरू आफ्नो चाहिँ छोराछोरीमा चाहिँ जो डिपेन्डेन्ट भएका हुन्छन् त्यसबाट चाहिँ इन्डिपेन्डेन्ट गराउनको निम्ति अब एक किसिमले तिनीहरूको चाहिँ अरूमा भएको चाहिँ डिपेन्डेन्सी हटाउनको निम्ति पनि यो सोसल सेक्युरिटीको प्रोभिजन हो। अर्को कुरा सपोर्ट अफ हाउस होल्ड फङ्सन। अब विपन्न मान्छेहरूको घर खर्च पनि चल्दैन, उनीहरूको घर पनि चलाउनु पर्यो। त्यसैले त्यसको पनि जिम्मेवारी राज्यले लिएको हुन्छ। त्यसैले चाहिँ यो उद्देश्य चाहिँ सामाजिक सुरक्षाले त्यस्तो उद्देश्य राखेको हुन्छ। फङ्सन के हुन्छ त सोसल सेक्युरिटी प्रोटेक्ट्स इन्डिभिजुअल्स एन्ड कन्ट्रिब्युट सो त्यसपछि एकैछिन मेरो यता हाइड भयो, कन्ट्रिब्युट टु सोसाइटल एन्ड इकोनोमिक डेभलपमेन्ट। अब यसले के गर्छ त यसले व्यक्तिको मैले भनिहालेँ सामाजिक र आर्थिक सबै कुराको चाहिँ विकास गराउँछ। कसरी विकास गराउँछ? पहिला उसलाई चाहिँ सक्षम बनाउँछ। सक्षम बनाइसकेपछि अरू विभिन्न किसिमका इम्पावरमेन्टका प्रोग्राम पनि हुन्छन् यो सेक्युरिटी अन्तर्गत। अब तपाईँ हेर्न सक्नुहुन्छ अब सरकारले चाहिँ अहिले चाहिँ विभिन्न किसिमको यो प्रधानमन्त्री बेरोजगारी कार्यक्रम छ। यसमा चाहिँ काम गराएर त्यो किसिमको चाहिँ उनीहरूलाई चाहिँ रोजगारीको चाहिँ अवसर सिर्जना गर्छ। यो पनि सोसल प्रोटेक्सनमा पर्छ। अथवा यसलाई चाहिँ गभर्मेन्ट एसिस्टेन्स पनि भन्न मिल्छ। गभर्मेन्टको एक किसिमले चाहिँ एसिस्ट गरेको चाहिँ बेरोजगारी हटाउनको निम्ति। अर्को कुरा अब यो तब मात्र सम्भव छ जब चाहिँ when it is administered effectively and efficiently। अब यो 77 यो के अरे 67.5 अर्ब पैसा यसलाई चाहिँ सही तरिकाले हामीले व्यवस्थापन गरेनौँ। यसको चाहिँ पारदर्शिता एकाउन्टेबिलिटीको रूपमा रेस्पोन्सिबिलिटीको रूपमा सही तरिकाले व्यवस्थापन गर्यौँ भनेपछि हाम्रा चाहिँ जो टार्गेट गरेका ग्रुपहरू हुन्छन् त्यो ग्रुपहरूलाई चाहिँ मतलब हामीहरूले चाहिँ यो हाम्रा चाहिँ एचिभमेन्टहरू पाउन सक्दैनौँ। त्यसैले चाहिँ यसको मतलब एडमिनिस्ट्रेसनमा पनि यसको चाहिँ मतलब सञ्चालनमा पनि एक किसिमको इफिसियन्सी र इफेक्टिभनेस देखाउनु पर्छ भनेको छ। इफिसियन्सी र इफेक्टिभनेसको कुराहरू मैले तपाईँलाई अगाडि पनि एउटा स्लाइडमा चाहिँ एउटा फर्मुलाबाट पनि तपाईँलाई देखाएको थिएँ। दुईटा स्लाइड छ, त्यसपछि हाम्रो आजको यो सेसन एन्ड हुन्छ। अब तपाईँले यसपछि दुईटा स्लाइड रहेछ।
यो तपाईँ सामाजिक सुरक्षाको चाहिँ अब यो आइएसए इसा भन्ने छ, यो इसा भन्ने इन्टरनेसनलबाट मैले लिएको हो। यसका सामाजिक सुरक्षाका चाहिँ के 10 वटा च्यालेन्जेसहरू छन् भन्छ। एउटा च्यालेन्ज भनेको हेल्थ एन्ड लङ टर्म केयर। अब वृद्ध मान्छे हुन्छन्, उनीहरूलाई राज्यले खर्च गरिदिनु पर्दाखेरि त हेल्थमा त धेरै पैसा खर्च हुन्छ। त्यसैले अब वृद्धहरू मान्छेहरूलाई कसैलाई टिबी लागेको होला, कसैलाई क्यान्सर लागेको होला, अब लङ टर्मसम्म हेल्थ केयर गर्नुपर्छ, राज्यले त्यसको लागि खर्च गर्नुपर्छ। अब उनीहरूको चाहिँ प्रोडक्टिभिटी हुँदैन। त्यसैले चाहिँ यो कुरा च्यालेन्जिङ छ। यो कुरा म्यानेज गर्न चाहिँ उनीहरूको निम्ति फाइनेन्सियली बर्डन हुन्छ, फाइनेन्सियली एफोर्ड गर्न चाहिँ च्यालेन्जिङ कुरा छ भनेर चाहिँ च्यालेन्ज नम्बर 1 मा छ। अर्को, क्लोजिङ द कभरेज ग्याप। अब यति धेरै नेपालमा 18.7% चाहिँ अब गरिब छन्। अब त्यसमा पनि वृद्ध मान्छेहरूलाई दिनुपर्ने छ, अपाङ्ग मान्छेलाई, एकल महिलालाई, दलित, पछाडि परेका विपन्न वर्गहरूलाई, सबै एरियाहरूलाई, सबै ग्यापहरूलाई चाहिँ कभर गर्न त एकदमै च्यालेन्जिङ हुन्छ। किनकि नेपालको क्यापिटल चाहिँ विकास गर्ने कि कर्मचारीलाई चलाउने कि अब पछाडि परेका मान्छेहरूलाई चाहिँ तिनीहरूलाई अपलिफ्ट गर्नको निम्ति यो सामाजिक सुरक्षा भत्ता दिने। त्यसैले यो पनि च्यालेन्जिङ छ सबै वर्गहरूलाई। किनकि राज्यले त डेभलप हुनको निम्ति धनी र गरिब बिचको ग्याप पनि हटाउनुपर्छ, विकासमा अगाडि बढाउनको निम्ति सबैको समान पहुँच गराउनुपर्छ। त्यसैले त्यो ग्यापहरू सबैलाई चाहिँ कभर गर्न सोसल सेक्युरिटीको प्रोग्रामहरू, प्रोभिजनहरू चाहिँ यो ल्याउन एकदमै गाह्रो छ। युएसएमा इभन विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र जिडिपी, ग्रोस डोमेस्टिक प्रोडक्ट चाहिँ युएसएमा हुन्छ। त्यहीमा पनि 2026मा चाहिँ त्यो सोसल सेक्युरिटीको प्लानहरू ब्याङ्क्रप्ट हुने चाहिँ त्यहाँका एक्सपर्टहरूले इस्टिमेट गरेको छ भनेपछि नेपाललाई त हम्मे हुने कुरा नै भयो। यो कुरा च्यालेन्जिङ छ। एजिङ पपुलेसन माथि हेल्थकोसँग कुरा रहन्छ। एजिङ पपुलेसन भनेको विभिन्न किसिमका चाहिँ अब मतलब एज ग्रुपहरूमा पनि अब हामीले चाहिँ अब सबै किसिमका एज ग्रुपहरूमा दिन्छौँ, बच्चालाई पनि दिन्छौँ। अब युवा छन् भनेपछि उनीहरूमा पनि अब विपन्न वर्गका भनेर दिन्छौँ, अब वृद्धलाई पनि दिन्छौँ। त्यसैले चाहिँ त्यो सबै एजमा दिँदाखेरि त्यो पनि एकदमै च्यालेन्जिङ कुराहरू छ, सबैलाई इन्क्लुड गर्नुपर्ने च्यालेन्जिङ कुरा छ। अर्को, टेक्नोलोजिकल ट्रान्जिसन। हामी चाहिँ अब टेक्नोलोजीमा चाहिँ हामी चाहिँ एकदमै टेक्नोलोजीबाट अब सम्पन्न भएका छैनौँ। हामीले चाहिँ टेक्नोलोजिकल डेभलपमेन्ट पनि गर्नु छ। एकातिर हामीले चाहिँ विकासतिर अगाडि टेक्नोलोजीमा बढ्नुपर्ने, अर्को कुरा चाहिँ हामीले चाहिँ समाजलाई पनि अगाडि बढाउनु पर्ने। त्यसैले चाहिँ यो चाहिँ टेक्नोलोजिकल हामी जो ट्रान्जिसनको फेजमा छौँ, यसमा चाहिँ अगाडि बढ्नको निम्ति, टेक्नोलोजीलाई अगाडि बढाउनको निम्ति, हामी पनि विकास हुनको निम्ति र अगाडि वर्गलाई विकास ल्याउन त्यो चाहिँ च्यालेन्जिङ हुन्छ। अर्को, हायर पब्लिक एक्सपेक्टेसन। अब सामाजिक भत्ता हुन्छ, बुढा मान्छेहरूलाई तपाईँले सोध्यो भनेपछि 1000 रुपियाँ अझै भत्तामा बढाइदियो भनेपछि अब अर्को वर्गले अझै थपिदियो भनेपछि उनीहरूको जनआकाङ्क्षा हुन्छ, भोट पनि त्यसैलाई दिन्छन्। कसैले अब नेताहरूले म तपाईँको भत्ता बढाइदिन्छु भनेपछि त्यस्तो मान्छेलाई भोट दिने। अब जनताका आकाङ्क्षा हुन्छ अब बढी लाभान्वित हौँ भनेर। त्यसैले यो उनीहरू अब जो अरू व्यक्ति त, कोही व्यक्ति त अब यङ व्यक्ति त क्यापेबलले पनि उनीहरूले पाइरहेका हुन्छन्। त्यसैले यो एक्सपेक्टेसन जो हुन्छ, एक्सपेक्टेसन पनि च्यालेन्जिङ हुन्छ यसलाई म्यानेजमेन्ट गर्न। अर्को कुरा तपाईँको इम्प्लोइमेन्ट अफ यङ वर्कर्स। पछाडि परेका मान्छेहरूलाई त सरकारले भत्ता दिने होला, अब गरिबहरूलाई पनि भत्ता दिने भयो, विपन्नलाई पनि भत्ता दिने भयो, एकल महिलालाई पनि भत्ता दिने भयो। अब यस्तो अहिले क्राइसिस आयो, विभिन्न किसिमका चाहिँ अप एन्ड डाउन्स आयो भने त मान्छेले चाहिँ सरकारमा, देशमा चाहिँ देशमै सङ्कटकाल लाग्यो भनेपछि त मान्छेमा भएको चाहिँ यङ वर्करहरूलाई कसरी म्यानेज गर्ने? अब मान्छेले पछाडि परेको समुदायलाई पनि सरकारले म्यानेज गर्नु छ। अब यङ जति पनि वर्करहरू छन् तिनीहरूलाई पनि म्यानेज गर्नु छ। नेपालमा चाहिँ बेरोजगारी भएर युवाहरू विदेशी ब्रेन ड्रेन भएको चाहिँ यो श्रम पलायन भएको तपाईँहरूलाई थाहै छ। त्यसैले चाहिँ इम्प्लोइमेन्ट क्रिएट गर्नु, यङ वर्करहरूको म्यानेज गर्नु, उनीहरूको निम्ति एउटा मार्केट इस्टाब्लिस गर्नु पनि सरकारको निम्ति चुनौतीको कुरा छ। अर्को कुरा, लेबर मार्केट्स एन्ड डिजिटल इकोनोमी। अब लेबर मार्केट अप एन्ड डाउन हुन्छ। अहिले कोरोनाको बेला चाहिँ अब मार्केट चाहिँ एकदमै डाउन छ। त्यस्तो बेला लेबरहरूको लागि के भन्छन्, इम्प्लोइमेन्ट कसरी इस्टाब्लिस गरिदिने, अनि त्यसपछि डिजिटल इकोनोमीका कुराहरू छन्। अब हामीहरूको अहिलेको यो इकोनोमीबाट हामीले तपाईँको पैसाको डेभलपमेन्टमा हेरेका थियौँ। सुरुमा चाहिँ बार्टर भन्ने हुन्छ, गुड्सहरूको एक्सचेन्ज हुन्छ, त्यसपछि सुन र चाँदीका सिक्का बन्छ, त्यसपछि रुपियाँ बन्छ कागजको, त्यसपछि चाहिँ एटिएमका कुराहरू, क्रेडिट कार्ड, डेबिट कार्डका कुराहरू आउँछ। अहिले चाहिँ क्रिप्टो करेन्सीका कुराहरू आउँछन्। त्यसैले हामीले डेभलपमेन्टमा यसरी अगाडि बढ्नु छ। अब हामीहरूले चाहिँ डिजिटल इकोनोमी बनाउनु छ, ई गभर्नेन्स गराउनु छ, इकोनोमिक सेक्टरमा ई गभर्नेन्स गर्नु छ। त्यसैले यो सबै म्यानेज पनि गर्नु, सोसल सेक्युरिटी पनि दिनु, यो चाहिँ च्यालेन्जिङ छ भनेर यसरी च्यालेन्जको रूपमा हेरिएको। अर्को,
इनइक्वालिटिज एक्रस द लाइफ कोर्स। अब हामीमा चाहिँ विभिन्न किसिमका चाहिँ अब सोसाइटी हुन्छ, सोसाइटीमा डाइभर्सिटी पनि हुन्छ, त्यहाँ अनइक्वालिटी पनि हुन्छ। उपल्लो समुदायका हुन्छन्, मिडियम समुदायका हुन्छन्, तलका समुदायका हुन्छ। त्यसैले त्यो सबै तीनटै किसिमका वर्गहरूको निम्ति, मिडल क्लास, अप्पर क्लास र लोवर क्लास वर्गहरूको निम्ति त्यो उनीहरूकोमा भएको आर्थिक रूपले, उनीहरूमा भएको सामाजिक रूपले असमानता हटाउनु नै च्यालेन्जिङ कुरा हो। किनकि ऐन नियम कानुनमा तपाईँको चाहिँ अब छुवाछुत विभेद हटेको छ भनेर भन्छ, तर अब एक्चुअली प्र्याक्टिसमा चाहिँ त्यो हटेको देखिँदैन। त्यही भएर यो किसिमले चाहिँ इनइक्वालिटी चाहिँ मेन्टेन गर्नको निम्ति एकदमै चुनौतीको कुरा हो। अर्को कुरा चाहिँ अर्को न्यू रिस्क, सक्स एन्ड एक्सट्रिम इभेन्ट्स। अब कोरोना आइदिए, कहिले भूकम्प आइदेला, कहिले चाहिँ केही युद्धै भइदेला। त्यसैले यस्तो बेलामा पनि अब त्यसो सबै नागरिकहरूलाई चाहिँ उनीहरूलाई चाहिँ मतलब सोसली र इकोनोमिकल्ली स्ट्रङ बनाउन गाह्रो कुरा र च्यालेन्जिङ कुरा। अर्को प्रोटेक्सन अफ माइग्रेन्ट वर्कर्स। अब नेपालको सन्दर्भमा पनि यो अलिकति लागू होला। यो विश्वव्यापी च्यालेन्ज भएको कारणले गर्दाखेरि अब नेपालका जो कामदारहरू बाहिर गएका हुन्छन्, त्यहाँको सरकारले चाहिँ त्यहाँ माइग्रेन्ट वर्करहरू जो हुन्छन् उनीहरूलाई पनि, उनीहरूको लागि पनि काम गरे बापत उनीहरूलाई पनि सुरक्षा गरिदिनु, उनीहरूको आर्थिक रूपले र उनीहरूको त्यहाँको एटमोस्फियरमा सुरक्षित गरिदिनु पर्ने एकदमै च्यालेन्जिङ कुराहरू हुन्छन्। त्यही भएर यो चाहिँ नेपालको कन्टेक्स्टमा केही हदसम्म इन्डियन वर्कर आउँछन्, अरू देशका पनि वर्करहरू आउँछन्। त्यही भएर यो कुरा पनि च्यालेन्जिङ हुन्छ। अब आफ्नै देशका मान्छेहरूको चाहिँ नेपालले चाहिँ वर्करहरूको चाहिँ सुरक्षा गर्न सकेको छैन भनेपछि बाहिरका अब इन्डियाका वर्करहरूको निम्ति सुरक्षा गरिदिनु त आर्थिक रूपले त्यो पनि च्यालेन्जिङ हुन्छ। किनकि यो चाहिँ इन्कम प्लस अरू कुराहरूमा हो, हेल्थका कुरा, इन्सुरेन्सका कुराहरूमा। त्यही भएर तपाईँको एउटा डाटा छ। अब यो साउथ एसियन नेसनहरू छन्, साउथ एसियन इकोनोमिजहरू। अब श्रीलङ्काको यो एउटा चाहिँ र्याङ्क छ है त। श्रीलङ्काले अब यो सोसल सेक्युरिटी अथवा सोसल प्रोटेक्सन, सामाजिक सुरक्षामा चाहिँ यो एउटा इन्डिकेटर लिने गर्दछ। यो आइएलओले नै लिएको हो। यो वर्ल्ड ब्याङ्कको चाहिँ 2007मा वर्ल्ड ब्याङ्कले पब्लिस गरेको रिपोर्टबाट लिएको हो। अब यसमा अगाडि चाहिँ 0.47मा चाहिँ तपाईँको श्रीलङ्का देख्न सक्नुहुन्छ। श्रीलङ्काको एकदमै चाहिँ सरकारले एकदमै चाहिँ त्यहाँका नागरिकहरूको चाहिँ सामाजिक संरक्षण गरेको छ। आर्थिक रूपले चाहिँ सम्पन्नता, त्यहाँ चाहिँ इनइक्वालिटीहरू कम छ अरू देशको तुलनामा। अब त्यो के छ त, एभरेज भन्दा एबोभको अवस्था छ। इन्डियाले पनि, इन्डियामा त्यत्रो गरिबी छ तर पनि अब यो रिपोर्ट अनुसार चाहिँ इन्डियाले चाहिँ एबोभ एभरेज आफ्नो सरकारले गर्नुपर्ने कर्तव्य गरिदिएको छ। अब बङ्गलादेशमा 0.33 देख्न सक्नुहुन्छ। अरू देशमा यस्तै यस्तै छ। सबभन्दा कम पाकिस्तानमा छ। नेपालको पनि हेऱ्यो भने 0.19 भन्नाले बिलो एभरेजमा छ। हाम्रो त एभरेजमा पनि छैन। त्यसैले सरकारले चाहिँ नागरिकहरूको चाहिँ हक अधिकार संरक्षण गरिदिनु, उनीहरूको सामाजिक र आर्थिक दायित्वहरूलाई चाहिँ मतलब उनीहरूको चाहिँ प्रोटेक्सन गरिदिनमा सरकार, नेपाल सरकार अझै पछाडि छ। त्यसैले अब अर्को कुरा देख्न सक्नुहुन्छ, यो चाहिँ यो इकोनोमिक यो चाहिँ मतलब इम्प्लोइज यो प्रोभिडेन्ट फन्ड भन्छ। मतलब यो उनीहरूको चाहिँ अब यो कर्मचारीहरूको चाहिँ यो फन्डहरूमा सरी यति पैसा खर्च हुन्छ। जस्तै मैले तपाईँलाई देखाएको थिएँ माथि बजेट मार्फत त्यति पैसा मतलब 67.67 अर्ब खर्च हुने भयो। र अब यो चाहिँ यति रकम चाहिँ यो देखाइएको यो फिगरमा रकमहरू तपाईँले देख्नुभयो। जस्तै तपाईँको सिभिल सर्भेन्टहरूमा चाहिँ यो चाहिँ के अरे 19.77% चाहिँ खर्च हुने त्यो सञ्चय कोषबाट। अब आर्मीको सेक्टरमा चाहिँ 20%, नेपाल पुलिसको सेक्टरमा 18% र प्राइभेट अर्गनाइजेसनको केसमा 21% भएर शिक्षामा चाहिँ 20% र टोटल कुराहरूमा चाहिँ यसरी 100% गरेर यो इकोनोमिक प्रोभिडेन्ट फन्डबाट खर्च भएको रकम यसरी हो। र समग्रमा बुझ्नु पर्दाखेरि मैले कन्क्लुजन लेखेन। अब मैले 1-2 सेन्टेन्समा त्यसलाई समराइज गर्दाखेरि, निचोड्दाखेरि के हुन्छ त, सामाजिक संरक्षण भनेको एकदमै बृहत विषय हो। यसले सामाजिक सुरक्षालाई पनि समावेश गरेको हुन्छ। सरकारले सहायता गर्ने कुराहरू मतलब यो के भन्छन् सोशल एसिस्टेन्सका कुराहरू पनि समावेश गरेको हुन्छ, इन्सुरेन्सका कुराहरू पनि समावेश गरेको हुन्छ। त्यसैले एउटा ब्रोड कन्सेप्ट चाहिँ सोशल प्रोटेक्सन अथवा सामाजिक संरक्षण हो। त्यहीभित्र हुने कुरा चाहिँ के हो त, तपाईँको
भनेको सामाजिक सुरक्षा हो। सामाजिक सुरक्षाले एउटा नियम ऐन कानुन बनाएर कस्तो कस्तो क्राइटेरियाका मान्छेहरूले, पछाडि परेका, विपन्न परेका, अपाङ्ग असहाय व्यक्तिहरूले आर्थिक रूपले र सामाजिक रूपले सम्पन्न गर्नको निम्ति उनीहरूलाई आर्थिक रूपले चाहिँ सहायता गर्छ। कर्मचारीले उनीहरूले राष्ट्रलाई सेवा गरिसकेपछि उनीहरूलाई चाहिँ के भन्छन् पेन्सनका लगायत विभिन्न किसिमका चाहिँ हेल्थ स्किमहरू, विभिन्न किसिमका चाहिँ प्लान्स र प्रोग्रामहरूले एस्योर गरेर उनीहरूलाई चाहिँ त्यसरी चाहिँ उनीहरूको चाहिँ आर्थिक र सामाजिक मतलब सुरक्षा गर्दछ। र अब सामाजिक संरक्षणमा चाहिँ तपाईँका के हुन्छन् त विभिन्न किसिमका त्यसले चाहिँ जेन्डर इक्वेलिटी सबै किसिमका चाहिँ असमानताहरू हटाउँदछ। त्यहाँ चाहिँ अब पछाडि अब विपन्न परेका व्यक्ति होइन समग्र राष्ट्रका मान्छेहरूलाई चाहिँ सामाजिक रूपले चाहिँ आर्थिक रूपले चाहिँ संरक्षण गर्छ। तपाईँका चाहिँ यो प्रधानमन्त्री चाहिँ बेरोजगार प्रोग्राम जस्ता इनिसिएटिभहरू चलाउने, सिडाइ कटाइका प्रोग्रामहरू चलाउने, वुमेनहरूमा इम्पावरमेन्टका प्रोग्रामहरू चलाउने, त्यो त सामाजिक सुरक्षाले त भत्ता मात्र दिने हो नि त। अब प्रोग्रामहरू चलाउने, इन्सेन्टिभहरू, विभिन्न किसिमका प्लानहरू प्रोग्राम गरेर उनीहरूलाई इम्पावर गर्ने कुराहरू चाहिँ सामाजिक संरक्षणले हेर्दछ भन्दै आजको प्रेजेन्टेसन यहीँ स्टप गर्दछु है त। कसैको केही सोध्नुपर्ने कुरा छ भने भन्नुहोस्। अब 2 जना मान्छे चाहिँ अब यहाँ चाहिँ जोइनिङमै रहेछन्, एक्सेप्ट भएनन्। अब खै के गर्ने।